सबैमा मेरो नमस्कार। कास्कुनका आदरणीय अध्यक्षज्यू, सञ्चालक समिति, कास्कुनको लेखा सुपरिवेक्षण समिति, कास्कुनका निवर्तमान अध्यक्ष केशव दङ्गाल सर लगायत सल्लाहकारज्यूहरू, सम्पूर्ण अन्य पदाधिकारीज्यूहरू र यो जुम एप्लिकेसन र फेसबुक लाइभ मार्फत देशभरिबाट यो तालिमलाई, यो भर्चुअल तालिमलाई हेरिरहनु हुने, सुनिरहनु हुने सम्पूर्ण मेरा आदरणीय सहकारी कर्मी, मैले मान्नुपर्ने र सम्पूर्ण अन्य मित्रहरू, यो आजको विषय अब आगामी आर्थिक वर्षको लागि वार्षिक योजना तथा बजेट निर्माणको सैद्धान्तिक र अलिकति टेक्निकल पक्षको विषयमा हामी छलफल गर्नेछौँ र यो विशेष गरेर 2 देखि 3 दिनको लगातार बिहानदेखि बेलुकासम्म सहजीकरण गर्नुपर्ने विषयलाई 2 देखि 3 घण्टामा हामीले छुट्याउने र यहाँलाई सकेसम्म सबै कुराहरूको ज्ञान दिने उद्देश्यले यो तालिमको आयोजना गरिएको छ र मलाई लाग्छ मैले यो 2-3 घण्टामा विषयवस्तुमा कति न्याय गर्न सक्छु यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ र यहाँहरूका जिज्ञासा, यहाँहरूका सुझाव र प्रतिक्रियाको लागि पनि म सदैव यहाँहरूको जिज्ञासाको अपेक्षा गर्दछु। विषयवस्तु सुरु गर्नुभन्दा अगाडि हामी आज छलफल गर्नुपर्ने विषयहरूलाई म अलिकति हाइलाइट गर्न चाहन्छु। सर्वप्रथम हामी योजना तथा कार्यक्रमको परिचयबाट सुरु गर्छौं। के हो योजना र के हो कार्यक्रम, यो विषयमा हामी छलफल गर्छौं। त्यस्तै गरेर योजनाका प्रकारहरू के हुन् त्यो विषयमा छलफल गर्छौं। वार्षिक योजना र बजेट के हो भन्ने विषयमा छलफल गर्छौं। योजनाको महत्त्वको बारेमा हामी छोटो छलफल गर्छौं। त्यस्तै वार्षिक योजना तथा बजेट बनाउँदा ध्यान दिनुपर्ने कुराहरू बुदागत रूपमा मात्रै हामी यहाँ छलफल गर्छौं। त्यस्तै गरेर वार्षिक योजना निर्माणको प्रक्रिया के हो त, प्रोसेस के हो भन्ने विषयमा पनि हामी छलफल गर्छौं। त्यस्तै गरेर वार्षिक योजना बनाउँदा के कुराहरूले प्रभाव पार्छ त हामीलाई भन्ने कुरा पनि हामी छलफल गर्छौं। र बजेट बनाउँदा ध्यान दिनुपर्ने कुरा, वार्षिक योजना एउटा पाटो भयो, बजेट अर्को पाटो भयो, अथवा नीति तथा कार्यक्रम एउटा पक्ष हुन्छ, त्यस सँगसँगै बजेट आउँछ, बजेट अर्को पाटो भयो। त्यसैले यो बजेट बनाउँदा ध्यान दिनुपर्ने कुराहरू के हुन् भनेर पनि हामी केही छलफल गर्छौं। र अर्को विषय चाहिँ आम्दानी तथा खर्च अनुमान गर्ने तरिकाको बारेमा पनि हामी केही सैद्धान्तिक ज्ञान लिन्छौं र अन्त्यमा हामीले बजेट बनाइसके पछाडि त्यसको चेक कसरी गर्ने, मिल्यो कि मिलेन भनेर परीक्षण कसरी गर्ने र त्यसलाई अन्तिम रूप कसरी दिने भन्ने विषयमा हामी छलफल गर्छौं। अब आजको विषय हो एनुअल प्लानिङ एन्ड बजेट फर्मुलेसन ट्रेनिङ, अर्थात् वार्षिक योजना तथा बजेट निर्माणको विषय हो। यहाँ मैले एउटा नक्सा यहाँलाई शेयरिङ गरेँ। अरुण सर, मेरो स्क्रिन देखिरहेछ? हजुर, एकदम राम्रो छ सर। आवाज पनि ठिक छ? ठिक छ सर, एकदम। यहाँ एउटा यो जहाज आकाशमा एकदम आनन्दले उडिराखेको छ, उसलाई कुनै केही कुराको अवरोध छैन। यसको अर्थ ऊ जहाँ पुग्न हिँडेको हो त्यहाँसम्म ऊ सुरक्षित रूपमा पुग्न सक्छ। यदि उसले आफ्नो ती पखेटाहरूलाई विश्वास नगर्ने हो भने कुनै पनि बेलामा तल त्यो समुद्रमा, खोलामा खस्न पनि सक्छ होला, अथवा त्यो जंगलतिर गएर हराउन पनि सक्छ, या चाहिँ त्यो माथि हिमालमा गएर ठोक्किन पनि सक्छ। तर त्यो केही पनि हुँदैन। यसको अर्थ के हो त भन्दा उसले आफ्नो यात्रा सुरक्षित गरेको छ, अथवा उसले आफ्नो पखेटालाई विश्वास गर्छ। अब यो योजना, वार्षिक योजना, रणनीतिक योजना, व्यावसायिक योजना, विभिन्न नामले हामी योजनालाई भन्ने गर्छौं, सुन्ने गर्छौं, बनाउने गर्छौं। त्यो सबैको पछाडि के जोडिएको छ त भन्दा हाम्रो साकोसलाई, हाम्रा सहकारीहरूलाई सुरक्षित हिसाबले हाम्रो गन्तव्यमा पुर्याउने काम नै योजनाले गर्छ। अथवा हामीले कति वर्षको योजना बनाउँदैछौँ, त्यति वर्षमा संस्था सुरक्षित हिसाबले हामीले सोचेको ठाउँमा पुर्याउनको लागि योजना आवश्यक पर्छ। त्यसैले यहाँले के बुझ्दिनुपर्छ भने योजना बनाउनु भनेको चाहिँ संस्थालाई सुरक्षित एउटा बाटो खन्नु हो,
संस्थालाई गन्तव्यमा पुर्याउनको लागि एउटा भरपर्दो र सुरक्षित बाटो नै योजना हो। बिना योजना हिँड्न हुँदैन, बिना योजना संस्था चलाउन हुँदैन। हामीले सहकारी संस्था कति वर्षको लागि खोलेको हो त? यसको त कुनै आयु छैन। 2 वर्ष, 5 वर्ष, 7 वर्षको लागि खोलेको हो भने चाहिँ जसरी चलाए पनि हुने रहेछ। तर यो यदि हाम्रो चाहिँ जीवन्त पर्यन्त हाम्रो पुस्तौं पुस्तासम्मको लागि यो संस्था जीवित राख्ने हो भने चाहिँ आजकै दिनबाट हामीले योजना बनाएर अगाडि बढ्नुपर्छ। बिना योजना हामी अगाडि बढ्यौँ भने कुनै पनि बेलामा दुर्घटना हुन सक्छ। हामी हिँड्दै जाँदा कुनै पनि बेलामा चाहिँ जङ्गलमा पर्न सक्छौँ, पहिरोमा पर्न सक्छौँ, भिडमा हराउन सक्छौँ, काँडाले घोच्न सक्छ, जङ्गलमा चाहिँ विभिन्न जीव जन्तुहरूले हामीलाई खान सक्छ। यसको अर्थ सुरक्षित यात्रा गर्नुपर्छ भनेर मैले सुरुमा जोड्न चाहे। अब योजना के हो त भनेर मैले यहाँ धेरै कुरा गर्दिनँ, यहाँहरूले बुझिसक्नु भएकै विषय हो। म अलिकति टेक्निकल पाटोमा मात्रै आज जान चाहन्छु। यसमा म सरसर्ती गएँ। योजना भनेको एक प्रकारको सपना हो। अब यो सपना हो भनिरहँदा यो कस्तो सपना हो त? निदाएको बेलामा देख्ने यो सपना होइन। यो सपना निदाएको बेलामा देख्ने सपना होइन। यो सपनाले चाहिँ हामीलाई निदाउन दिँदैन। हरेक मान्छेले निदाएको बेलामा सपना देख्छ, तर त्यो सपना यो सपना होइन। यो सपना यस्तो सपना हो जसले निदाउन दिँदैन। त्यसकारणले योजना भनेको किटान गरिएका उद्देश्यहरू र कार्यहरू निश्चित समयभित्र पुरा गर्ने एउटा सङ्कल्प पनि हो। सङ्कल्प भनेको कसम खाए जस्तो हो। यति काम चाहिँ हामी गरेरै छोड्छौँ भनेर हामीले निर्धारित गरेको समयभित्र किटान गरेका हाम्रा उद्देश्यहरू पुरा गरेरै छोड्छौँ भन्ने खालको एउटा सङ्कल्प चाहिँ योजना हो। र योजना भनेको भावी कार्यक्रमहरूको क्रमबद्ध रूपरेखा हो। यदि योजना छ भने कसैले कसैलाई अराइराख्नु पर्दैन, कसैले कसैलाई केही भनिराख्नु पर्दैन। योजना अनुसार काम हुन्छ। अर्थात् यो महिना के काम गर्ने, अर्को महिना के काम गर्ने, त्यसपछि के काम गर्दै जाने भन्ने क्रमबद्ध रूपरेखा चाहिँ योजनामा हुन्छ। र योजना भनेको चाहिँ अझै यसलाई थप बुझ्नको लागि निश्चित समयभित्र निश्चित उद्देश्य हासिल गर्न अपनाइने उपयुक्त नियन्त्रण र निर्देशन चाहिँ योजना हो। अथवा हामीले के बुझ्नु पर्यो भने यो योजनाले चाहिँ हामीलाई नियन्त्रण पनि गर्छ र निर्देशन पनि दिन्छ। के काम गर्ने भन्ने चाहिँ योजना पल्टाएपछि हामीलाई थाहा हुन्छ। यसले निर्देशन दियो, कसैलाई कन्फ्युजन हुँदैन। र अर्को चाहिँ यसले नियन्त्रण पनि गर्छ। बिना बजेट, बिना नीति, बिना नियम, बिना योजना खर्च गर्न सकिँदैन। बिना योजना हामीले कार्यक्रमहरू तय गर्न सकिँदैन। बिना योजनाका शीर्षकहरूमा खर्च गर्न सकिँदैन। त्यसैले यसले सबैलाई चाहिँ नियन्त्रण गर्यो, कन्ट्रोलमा राख्यो। र योजनाले सीमित साधनलाई आवश्यक ठाउँमा उचित ढङ्गले अधिकतम उपयोग गर्न पनि सहयोग गर्छ। अब यो योजना बनाउँदा चाहिँ दूरदराजका गाउँका संस्थाको योजना र अलिकति सहरी क्षेत्रका संस्थाहरूको योजना एउटै नहुन सक्छ। अथवा त्यहाँ गाउँमा प्रयोग हुने अथवा अलिकति ग्रामीण क्षेत्रमा प्रयोग हुने सहकारी संस्थाका रणनीतिहरू र सहरी क्षेत्रमा प्रयोग हुने सहकारी संस्थाका रणनीतिहरू फरक हुन सक्छन्। अर्थात् एउटा संस्था काठमाडौँ उपत्यकामै भएको एउटा संस्था र केही परको दूरीमा भएको अर्को सहरमा भएको काठमाडौँकै अर्को सहरमा भएको अर्को सहकारी संस्थाको पनि रणनीतिहरू फरक हुन सक्छन्, योजना फरक हुन सक्छ। त्यहाँभित्रका सबै एक्सन प्लानहरू फरक फरक हुन सक्छन्। यो मिल्दोजुल्दो हुँदैन। फर्म्याट एउटै हो, तर हरेक सहकारी संस्थाका आफ्ना आफ्ना स्टाइलहरू हुन्छन्, आफ्ना आफ्ना स्ट्राटेजीहरू हुन्छन्, आफ्ना आफ्ना तरिकाहरू हुन्छन्, त्यो आफ्ना आफ्ना ढङ्गहरू हुन्छन्। त्यसैको आधारमा योजना बन्छ। त्यसैले एउटा संस्थाको योजनासँग अर्को संस्थाको योजना मिल्दैन। एउटा संस्थाको योजना लिएर अर्को संस्था अगाडि बढ्छु भनेर त्यो कुरा कपी गरेर पनि हामीले काम गर्न सक्दैनौँ। त्यसैले यो फरक विषय हो। र हामीले अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि बुझ्नुपर्ने, योजना बनाउँदा हामीसँगै भएका सीमित स्रोत र साधनहरूलाई अत्यधिक प्रयोग गरेर एकदमै राम्रो योजना बनाउन सक्नुपर्छ। योजना कस्तो बनाउने भन्ने कुरा चाहिँ तपाईँ हामीमै भर पर्छ। हाम्रै कला हो, योजना राम्रो बनाउने चाहिँ हाम्रै कला हो। हामीले राम्रो बनाउन सक्छौँ, किनभने कसैले अर्को मान्छेले आएर योजना बनाइदिएर राम्रो बन्दैन। एउटा अङ्ग्रेजीमा भनाइ छ, nobody can make better scheme and strategy for your business than you.
तपाईले बनाउने योजना, तपाईको संस्थाको योजना अर्को कसैले बनाइदिएको भन्दा राम्रो बन्दैन रे। त्यसैले तपाई आफैले बनाउन पर्छ। कुनै बाहिरी व्यक्तिको सहयोग लिन पर्छ, कुनै विषय विज्ञ आवश्यक पर्छ भने इट्स ओके, त्यो चाहिँ लिन सकिन्छ। तर तपाईहरुकै टिममा घनीभूत छलफल गरेर योजना निर्माण हुन पर्छ। यो एक्लैले कर्मचारीको टिमले बनाउने पनि होइन, सञ्चालकको टिमले बनाउने पनि होइन। कर्मचारीले ड्राफ्ट बनाउलान्, सिनियर व्यवस्थापनका साथीहरूले चाहिँ केही ड्राफ्ट तयार गरेर सञ्चालक समितिमा पेश होला, केही खाका पेश होला। तर त्यहाँभित्र चाहिँ सबैजना बसेर छलफल गरेर यसलाई पूर्णता दिने काम चाहिँ सञ्चालक समितिको हुन्छ र यसमा सबै किसिमका व्यक्तिहरू समावेश हुनपर्छ। जस्तै शेयर सदस्यलाई पनि उनीहरूको राय पनि लिनपर्छ योजना बनाउँदा, कर्मचारीहरूको चाहिँ पनि सल्लाह लिनपर्छ, समिति, उपसमिति, लेखा अनि समुदायले पनि के खोजिराखेको छ त हाम्रो सहकारीबाट भनेर उहाँहरूको पनि राय लिएर हामीले योजना बनायौँ भने मात्रै हाम्रो योजना चाहिँ राम्रो बन्छ। अब योजनाको कुरा यो भयो। अब कार्यक्रम चाहिँ के हो त? नीति तथा कार्यक्रम भन्छौँ नि हामी। सरकारले पनि अस्ति नै पहिलो पटक जेठको 15 गते नीति तथा कार्यक्रम आयो सरकारको। अथवा राज्यले पनि के गर्छ भने पहिला चाहिँ नीति तथा कार्यक्रम पास गर्छ संसदमा। त्यो पास भइसकेपछि त्यसलाई चाहिने बजेट विनियोजन गर्छ र बजेट पास गर्छ। बजेटमा छलफल हुन्छ। अब हामीले यो वार्षिक योजना तथा बजेट बनाउँदा पनि अथवा रणनीतिक योजना बनाउँदा पनि सबैभन्दा पहिलो गर्नुपर्ने काम चाहिँ, नबिर्सिनुपर्ने काम चाहिँ पहिला नीति तथा कार्यक्रम बन्नुपर्छ। हामी 1 वर्षभित्रमा के कामहरू गर्छौं, कुन क्षेत्रमा हामी चाहिँ हाम्रा कार्यक्रमहरू अगाडि बढाउँछौं, हामीले शेयर सदस्यको लागि के गर्छौं, हाम्रो समुदायको लागि के गर्छौं, सञ्चालकको लागि के गर्छौं, कर्मचारीको लागि के गर्छौं, सबै कुरा पहिला तय भइसकेपछि मात्रै बजेटको पाटो आउँछ। त्यो नीति तथा कार्यक्रमलाई पूरा गर्नको लागि बजेट आवश्यक पर्छ। त्यसपछि मात्रै बजेट बन्छ। तर बजेट पहिला बनाइयो भने मिल्दैन। अब हामीले योजनाभित्र के कार्यहरू गर्ने भनी संस्थाले तय गरेको लागत सहितको कार्यसूची चाहिँ कार्यक्रम अथवा कार्ययोजना हो। लागत चाहिन्छ यसमा। जस्तै सहकारी शिक्षा कार्यक्रम सञ्चालन गर्ने भनेर मात्रै लेखेर पुग्दैन। त्यसको लागि कसरी गर्ने, कहाँ चलाउने, कसले चलाउने, कहिले चलाउने, कति चाहिँ समयावधिमा चलाउने, यो सबै कुराहरू जिम्मेवारी सहितको कार्यक्रम बन्छ। अनि कतिवटा भनेपछि त्यहाँ बजेट जोडिन्छ। अब कति खर्च गर्ने, कहाँ गएर कार्यक्रम गर्ने, हल भाडामा लिएर गर्ने कि संस्थाको आफ्नै सभा हलमा, बैठक हलमा गर्ने कि चौरमा गएर चाहिँ हल भाडा नतिरी सदस्यलाई यसरी भाषण गरे जस्तो गरी सहकारी शिक्षा चलाउने कि त्यसमा त बजेट लाग्दैन। त्यसैले कस्तो किसिमको कार्यक्रम हो, कस्तो नीति हो, त्यो अनुसारको बजेट बन्न पर्छ। त्यसैले यो कार्यक्रम भन्ने बित्तिकै अथवा कार्ययोजना भन्ने बित्तिकै यसलाई अंग्रेजीमा एक्सन प्लान पनि भन्छौँ हामी। एक्सन प्लानसँग चाहिँ बजेट जोडिन्छ। अर्थात् यो चाहिँ लागत सहितको कार्यक्रम अथवा कामको सूची हो। कार्यक्रम कार्ययोजना तय भइसकेपछि मात्र त्यसलाई आवश्यक पर्ने बजेट निर्माण हुन्छ। यो कुरा हामीले कहिले पनि भुल्न हुँदैन। र योजनाका प्रकारहरूमा जाउँ। योजनाका प्रकारहरूमा कुरा गर्दाखेरि प्राय गरेर योजना 2 किसिमकै हुन्छन्। यसलाई हामीले चाहिँ कहीं अल्पकालीन, मध्यकालीन र दीर्घकालीन पनि भन्ने गरिन्छ। तर हामी सहकारीमा चाहिँ 2 किसिमका योजना भनेर हामी बुझ्छौं र बुझ्नुपर्छ। त्यो के हो त भन्दा एउटा अल्पकालीन योजना जुन आज हामी छलफल गर्छौं, यो 1 वर्षे हुन्छ अथवा यसलाई वार्षिक योजना र बजेट पनि भन्छौं हामी। र अर्को चाहिँ दीर्घकालीन योजना हुन्छ। त्यो चाहिँ रणनीतिक योजना अथवा रणनीतिक व्यावसायिक योजना अथवा कसैले व्यावसायिक योजना पनि भन्छन्। यो चाहिँ कम्तीमा 3 वर्ष वा त्योभन्दा माथि हुन्छ। अब अहिले सञ्चालक समितिको कार्य अवधि 4 वर्षको ऐनमा व्यवस्था भए अनुसार चाहिँ 4 वर्षको बनाउने चलन सुरु भएको छ। कसैले 5 वर्षको पनि बनाउनुहुन्छ। अब यो विशेष गरेर 3 वर्ष, 4 वर्ष, 5 वर्ष यो चाहिँ दीर्घकालको भयो। यो 2 किसिमका हुन्छन् भन्ने हामीले बिर्सन हुँदैन। अब दीर्घकालीन योजनालाई चाहिँ सरकारी तहबाट कहिलेकाहीँ गुरु योजना भन्ने गरेको पनि पाइन्छ। यो गुरु योजना भनेको चाहिँ यो 5 वर्षभन्दा माथिका योजनाहरू छ। 10 वर्षे, 15 वर्षे, 20 वर्षे पनि दीर्घकालीन योजना नै हो। तर त्यसलाई चाहिँ अर्को भाषामा गुरु योजना पनि भनिन्छ। अब यदि हामीले सकिन्छ भने त
हाम्रो संस्थाको पनि गुरु योजना बनाउन सक्छौँ, हाम्रा सङ्घहरूको, हाम्रा साकोसहरूको, हाम्रा सहकारीहरूको पनि गुरु योजना बनाउन सक्छौँ। अलिकति समय लाग्छ, तर अब हामीले अहिले धेरै अधिकांश संस्थाहरूलाई हेर्दाखेरि वार्षिक योजना बजेट पनि साधारण सभामा पेश गर्नुपर्ने अनिवार्य भएको कारणले गर्दा अरूको लागि बनाइदिएको शैलीमा वैज्ञानिक क्यालकुलेसन नगरिकन चाहिँ ल बनाइस् भन्दा बनाए भन्ने हिसाबले धेरै सहकारी संस्थाहरूले बनाइरहनु भएको छ। अब ती संस्थाहरूको लागि त रणनीतिक योजना नै टाढाको कुरा भयो, अब गुरु योजना त झन् ठुलो कुरा भयो। त्यसैले अहिलेलाई हामीले अब नयाँ आर्थिक वर्ष आउँदैछ, यो नयाँ आर्थिक वर्षमा चाहिँ यो बन्दाबन्दी भयो, लामो समयको यो चाहिँ महामारी एउटा चाहिँ सङ्क्रमण छ, यो पछाडि अबको आउने आर्थिक वर्षमा कस्ता कस्ता रणनीतिहरू तयार गर्ने, कस्ता कस्ता कार्यक्रमहरू हामी सञ्चालन गर्न सक्छौँ, अथवा कुन कुन महिनामा हामी कार्यक्रम चलाउनै सक्दैनौँ, दसैँ अगाडि हामीले के कार्यक्रम मात्रै चलाएर जान सक्छौँ, त्यसपछि यो जब यो बन्दाबन्दी सकिन्छ त्यसपछि पनि महामारी सकिँदैन, त्यो बेलामा हामीले के काम मात्रै गरेर जाने, जब सबै कुरा नर्मल एउटा चाहिँ पहिलाको जस्तै अवस्थामा आइपुग्छ त्यसपछि हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ त्यो योजनामा आउनुपर्छ। त्यसैले अहिलेलाई एटलिस्ट हामीले अब यो असार सुरु हुनै लागेको छ, यो असार मसान्तसम्मभित्रमा हामीले कमसेकम वार्षिक योजना तथा बजेट चाहिँ बनाऊ। यो चाहिँ अल्पकालीन हो, दीर्घकालीन चाहिँ दीर्घकालीन पनि बनाउन सके त यो असारभित्रै बनाउनु पर्छ। दीर्घकालीन योजना अथवा रणनीतिक योजना बनाइयो भने चाहिँ त्यसैबाट वार्षिक योजना तथा बजेट बनाउन धेरै समय लाग्दैन, किनभने रणनीतिक योजनाभित्र चाहिँ हरेक पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्षका सबै नीति तथा कार्यक्रम र बजेट बनेको हुन्छ। त्यसैलाई ल्याएर कपी पेस्ट गरे मात्रै पुग्छ, केही कार्यक्रमहरू थप्न मन लाग्यो भने थपे मात्रै पुग्छ। तर त्यो दीर्घकालीन योजना जुन रणनीतिक योजना चाहिँ हाम्रो एकदमै वैज्ञानिक राम्रो एउटा फर्म्याटमा बनेको हुनुपर्छ। यदि त्यो छैन भने चाहिँ यो अल्पकालीन योजना, यो वार्षिक योजना तथा बजेटमै हामीले चाहिँ अलिकति ध्यान दिएर बनाउनु पर्ने हुन्छ। त्यो बारेमा आज हामी केही छलफल गर्छौँ। र वार्षिक योजना भनेको के हो त? अब अघि हामीले योजनाको कुरा गऱ्यौँ, अब वार्षिक योजना भनेको चाहिँ संस्थाको निश्चित उद्देश्य हासिल गर्न वर्षभरि गरिने कार्यको रूपरेखा नै वार्षिक योजना हो। यसमा चाहिँ एक वर्षभित्रको गर्नुपर्ने, संस्थाले गर्नुपर्ने सम्पूर्ण कार्यक्रमहरूको एउटा खाका तयार हुन्छ, एउटा दस्तावेज तयार हुन्छ। त्यसलाई चाहिँ हामी वार्षिक योजना तथा बजेट भन्छौँ। अब यो वार्षिक योजना तथा बजेट बनाउँदाखेरि ब्यालेन्स सिट अनि आय विवरण अनि अरू केही आम्दानी खर्चका कुराहरू मात्रै लेखेर पुग्दैन। अधिकांश संस्थाहरूले त्यति मात्रै गर्नुभएको पाइन्छ, त्यो होइन। पहिला नीति तथा कार्यक्रम बन्नु पर्यो वर्षभरि गर्ने, त्यसको लागि अनि बजेट बन्नु पर्यो। दुईटा पाटो छ यहाँभित्र। यो हेडिङबाटै यहाँहरूले बुझ्नु हुन्छ होला। वार्षिक योजना तथा बजेट भनेको चाहिँ योजनाभित्र चाहिँ त्यो अरू नै कुरा आउँछ, त्यो कुरामा पनि आज हामी केही छलफल गर्छौँ। अनि त्यसको लागि बजेट बन्छ। दुईटा पाटो हो यो दुईटा पाटो चाहिँ हामीले सन्तुलन मिलाएर लान सकेनौँ। बजेट मात्रै बनाएर पनि वार्षिक योजना तथा बजेट कम्प्लिट हुँदैन, योजना मात्रै वार्षिक योजना मात्रै बनाएर बजेट राखिएन भने पनि पुरा हुँदैन। त्यसैले यो दुईटा पाटो नै बुझ्नुपर्छ। र अब बजेट के हो त? अलिकति यसको सैद्धान्तिक कुरा गर्दा बजेट भनेको चाहिँ सम्पूर्ण योजना तथा कार्यक्रमको लागत हो। अघि पनि मैले भने ती नीति तथा कार्यक्रम हामीले जे बनाउँछौँ अथवा हाम्रा वर्षभरिका योजनाहरू जे बन्छन् त्यो योजना पुरा गर्नको लागि बजेट चाहिन्छ। जस्तै हामी तालिम कार्यक्रमको आयोजना गर्ने भन्छौँ होला, संस्थामै आयोजना गर्नेमा अलिकति खर्च बढी बजेट विनियोजन गर्नु पर्ला। अन्त कतै कसैले आयोजना गरेको त अब कास्कुलले आयोजना गर्ला, नेप्स्कुलले आयोजना गर्ला, राष्ट्रिय सहकारी ब्याङ्कले आयोजना गर्ला, त्यहाँ गएर सहभागी हुने अथवा सहभागी पठाउने भयो भने त्यही तालिममा थोरै बजेट विनियोजन गरी पुग्छ होला। यो कुरा एकदम ख्याल गर्नुपर्छ हामीले। त्यसैले पहिलो कुरा चाहिँ सम्पूर्ण योजनै बन्नुपर्छ। अनि त्यो योजनालाई चाहिँ लागत कति व्यवस्था गर्ने, कति बजेट विनियोजन गर्ने भन्ने कुरा चाहिँ बजेट भन्ने बुझ्नुपर्छ हामीले। अथवा सम्पूर्ण भावी आम्दानी खर्च तथा वित्तीय अवस्थाको चित्रण चाहिँ योजना भित्रको बजेट हो। अब वार्षिक योजना के हो त भन्ने कुरामा थोरै कुरा गरौँ। यो संस्थाको वर्षभरिको कारोबारको एउटा ऐना हो। यो पल्टाएर हेरेपछि तपाईँको सामान्यभन्दा सामान्य एउटा मान्छेले पनि बुझ्ने भाषामा तयार गर्नुपर्छ। योजना बनाउने मान्छेले मात्रै बुझेको योजना काम छैन, सञ्चालक समितिले मात्रै बुझेर पनि हुँदैन, सिओले, व्यवस्थापकले वा सिनियर म्यानेजमेन्टका केही कर्मचारीले मात्रै बुझेर पनि हुँदैन। एउटा सदस्य, सियर सदस्यले पल्टाउँदा पनि बुझ्नु पर्यो, उपसमितिका चाहिँ सदस्यज्यूहरूले, संयोजकज्यूहरूले पल्टाएर हेर्दा पनि त्यो योजना बुझ्नु पर्यो।
त्यसकारणले योजना भन्ने बित्तिकै संस्थाको वर्षभरिको एउटा ऐना हो भनेपछि ऐनामा अनुहार हेर्दा छर्लङ्ग देखिने जस्तो गरी योजना बन्नुपर्छ। यसलाई अर्को अर्थमा भन्दा संस्थाको मार्गचित्र हो। मार्गचित्र भनेको मार्ग भनेको बाटो, चित्र भनेको नक्सा। संस्थाको हिँड्ने बाटोको नक्सा हो भन्ने बुझ्नु पर्यो हामीले। एक वर्षभरिमा संस्था कहाँबाट असार मसान्त सकिएपछि श्रावण 1 गतेबाट हिँडेको संस्था अर्को वर्षको असार मसान्तमा कहाँ पुग्छ भन्ने एउटा बाटो हो। त्यो बाटो बनेपछि संस्था आफै हिँड्छ, कसैले केही गरिराख्नै पर्दैन। तर त्यो बाटो चाहिँ प्रष्ट, राम्रो, भरपर्दो बनाइदिन पर्यो। अर्को चाहिँ योजना भनेको, वार्षिक योजना भनेको कार्यान्वयन अघिको वार्षिक चिन्तन हो। हामीले अब 1 वर्षपछि काम गर्नुपर्ने छ भने आजकै दिनमा चिन्ता गर्ने, आजकै दिनमा सोच्ने, आजकै दिनमा मनन गर्ने विषय चाहिँ वार्षिक योजना हो। योजना भन्ने बित्तिकै सोच्नुपर्छ। योजना भन्ने बित्तिकै सञ्चालकज्यूहरूले, कर्मचारीको सिनियर व्यवस्थापनले सोच्नुपर्छ। जब सञ्चालक समितिमा, जब सिनियर म्यानेजमेन्टमा त्यो सोच्ने कला, सोच्ने स्टाइल, सोच्ने तरिका छैन, योजना राम्रो बन्दैन। त्यसकारणले म प्राय तालिमहरुमा म के भन्ने गर्छु भने यदि साच्चीकै लिडर बन्ने हो भने लिडर भनेको कस्तो हुनुपर्छ त भन्दा लिडर भनेको थिंक ट्याङ्कर हो, सोचको भण्डार हो। लिडर भनेको भिजनरी पर्सन हो। मेरा पछाडि कतिजना मान्छे लागे भनेर चाहिँ पछाडि फर्केर हेर्ने होइन लिडर। लिडरले मेरा पछाडि जोसुकै लागे पनि म त्यसलाई सुरक्षित रूपमा त्यो सोचेको ठाउँमा पुर्याउँछु कि पुर्याउँदिन भन्ने चाहिँ लिडर हो। त्यसकारणले गर्दा यो सोचको भण्डार भएको व्यक्ति हुनुपर्छ। हरेक बेलामा सोच्नुपर्छ, नयाँ नयाँ कुरा सोचेर संस्थामा लागू गरिदिन पर्छ, बल्ल साँच्चीकै लिडर हुन्छ। कर्मचारीको व्यवस्थापन प्रमुख पनि एउटा लिडरै हो। सञ्चालक समितिमा रहनुहुने पदाधिकारीज्यूहरू पनि लिडरै हो। ती सबै शेयर सदस्यको लिडर हो। त्यसैले त्यो बाटो त्यस्तो बनाइदिनु पर्यो, चिन्तन त्यस्तो गरिदिनु पर्यो के अब त एकदम गाह्रो छ। यो अबको 1 वर्षपछिको योजना कस्तो बन्ला, कस्तो बनाउने भन्ने धेरै सदस्यहरूलाई पनि एउटा जिज्ञासाको विषय छ। अधिकांश सहकारी संस्थाका सञ्चालकज्यूहरूलाई, कर्मचारी साथीहरूलाई पनि यो एउटा विषय अरु बेलाको जस्तो सहज अवस्थामा जस्तो यो अबको योजना बन्दैन र बनाउन पनि सकिँदैन। त्यसैले यो विषयमा हामी केही छलफल गरौँला। संस्थापन र व्यवस्थापनलाई दायित्व बोध गराउने प्रक्रिया पनि हो। हेर्नुस्, योजना बनेपछि भोलि कर्मचारीको प्रमुखलाई सञ्चालक समितिले आएर केही भन्न पर्दैन। योजना अनुसार काम भयो कि भएन भनेर हेरिदिने मात्रै काम हो। कति लक्ष्य कति पूरा गर्नुभयो, योजना अनुसारको काम के भयो, कुन महिनामा के काम गर्ने भन्ने हामीले लेखेका थियौँ, त्यो पूरा भयो कि भएन भनेर उहाँहरूले आएर बेला बेलामा अनुगमन गर्ने काम मात्रै गरे पुग्छ। हेर्नुस् कति सजिलो छ, कसैलाई अराइराख्नै पर्दैन। त्यसैले यसले हरेकलाई दायित्व बोध गराउँछ र यो कर्मचारीलाई मात्रै दायित्व बोध गराउँदैन यो योजनाले। योजना भन्ने बित्तिकै एउटा व्यक्तिले, एउटा कर्मचारीले मात्रै सहकारी अथवा सङ्घ चलाउने होइन। यहाँ चाहिँ सबैलाई दायित्व बोध गराउँछ। जस्तै सदस्य विस्तार गर्ने, सदस्य वृद्धि गर्ने भन्नेमा सञ्चालक समितिले कतिजना गर्ने, कर्मचारीले कतिजना गर्ने, उपसमितिको तर्फबाट कति गर्ने, लेखा समिति पर्यवेक्षण समितिको तर्फबाट कति गर्ने, यो सबै कुरा त्यहाँ लेखिन्छ। अथवा त्यो एक्सन प्लानमा, कार्य योजनामा अहिले हामी भरे छलफल गर्छौं। कार्य योजनामा एउटा कोलम के हुन्छ भने जिम्मेवारी भन्ने ठाउँ हुन्छ। त्यो जिम्मेवारीमा तोकेरै लेख्नुपर्छ। तोकेर लेखिएन भने कसले गर्ने कसले गर्ने, धेरैवटा चाहिँ बिराला भयो भने मुसा मार्दैन भने जस्तो हुन्छ। त्यसैले त्यहाँ तोक्नुपर्छ। अनि त्यो तोकेपछि के हुन्छ भने योजना हामी वार्षिक योजना पल्टाएर हेरेपछि यो फलाना व्यक्तिको जिम्मेवारी रहेछ, उसले पुरा गर्यो, यो फलाना व्यक्तिको जिम्मेवारी किन पुरा भएन भनेर हेर्न सक्छौं के, समीक्षा गर्न पनि सक्छौं। त्यसैले यो हरेकलाई दायित्व बोध यसले गराउँछ। अब अगाडि बढौं। वार्षिक योजनालाई अझै प्रश्न पार्दा वार्षिक योजना संस्थाले एक आर्थिक वर्षभित्र गर्ने कामहरूको लागत सहितको कार्यसूची हो। मैले यो अघि नै भनिसकेँ, यसमा म धेरै व्याख्या गरिन। र वार्षिक योजना चाहिँ सहकारी संस्थाहरूले एक आर्थिक वर्षभित्र संस्थाको लक्ष्य एवं उद्देश्यलाई हासिल गर्न। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने जब हामीले त्यो दीर्घकालीन उद्देश्य अथवा रणनीतिक उद्देश्य बनाएका छौं, त्यहाँ लक्ष्यहरू किटान गरेका हुन्छन्, त्यहाँ उद्देश्यहरू किटान गरिएका हुन्छन्, त्यहाँ संस्थाको भिजन बनेको हुन्छ, त्यहाँ संस्थाको मिसन बनेको हुन्छ। हो, त्यसलाई भेट्टाउनको लागि, त्यसलाई पछ्याउनको लागि, त्यो पुरा गर्नको लागि चाहिँ वार्षिक योजना तथा बजेट बन्न पर्छ। अब संस्थाको भिजनै बनाएको छैन, संस्थाको मिसनै छैन, अथवा संस्थाको वार्षिक कार्य योजना तथा बजेट मात्रै छ, रणनीतिक योजना छैन, दीर्घकालीन योजना छैन भने चाहिँ अब यो वार्षिक योजनामै लक्ष्य उद्देश्य राखेर जानुपर्छ।
यदि पहिल्यै छ भने त्यही कुरालाई यहाँ वर्षभरिमा पुरा गर्ने लक्ष्य यो हो, वर्षभरिमा पुरा गर्ने उद्देश्य यो हो भनेर त्यो मात्रै राखे भयो, 5 वर्षको 4 वर्षको यहाँ ल्याउन परेन। तर केही पनि बनेको छैन भने चाहिँ नयाँ 1 वर्षभित्रको बनाएरै जानुपर्छ। यसले गर्दा पहिल्यै बनाएको छ वार्षिक योजना तथा बजेट 4-5 वर्षको बनाइसकेको छ भने अब तपाईलाई वार्षिक योजना तथा बजेट बनाउन समय धेरै लाग्दैन। र केही पनि छैन, रूपरेखा केही पनि खाका नै छैन भने चाहिँ अब यसलाई बनाउन समय लाग्छ। यहाँहरूले बुझिदिनु होला। र लक्ष्य तथा उद्देश्य हासिल गर्न स्रोत साधन अधिकतम प्रयोग गरी तय गरिएको कार्यक्रम तथा कार्ययोजना चाहिँ वार्षिक योजना हो भनेको छ। अब त्यो लक्ष्य र उद्देश्य पुरा गर्नको लागि हामीसँग स्रोतहरू कहाँबाट आउँछन् त? यो स्रोतको बारेमा पनि म अहिले बताउँछु। यहाँ अहिले मैले धेरै व्याख्या गरिन, म पछि आउँछु यसमा। त्यो अधिकतम प्रयोग गरेर हामीसँग भएका स्रोत साधनलाई अधिकतम प्रयोग गर्नु पर्यो। यसलाई अप्टिमम युज भन्छ अङ्ग्रेजीमा। अधिकतम प्रयोग नगरिकन हुँदैन। जस्तै प्रयोग गर्नुपर्ने कुरालाई, जस्तो कर्मचारीलाई पनि तपाईले भने जति लक्ष्य दिनुभएको छ कि छैन, भने जति काम दिनुभएको छ कि छैन, उसले बिहानदेखि बेलुकासम्ममा गर्नुपर्ने काम, वर्षभरिमा गर्नुपर्ने काम, महिनाभरिमा गर्नुपर्ने काम कुनै कर्मचारीले आफूले चाहिँ त्यो लिनुपर्ने जिम्मेवारी अथवा गर्न सक्ने क्षमताभन्दा कम दिनु पनि भएन। उसको क्षमताभन्दा उसले पुरा गर्ने लक्ष्य उद्देश्य भन्दा बढी पनि दिनु भएन। यसलाई सन्तुलन मिलाउनु पर्यो। अधिकतम चाहिँ दिन पर्यो, तर सक्दै नसकिने दिनु भएन कसैलाई पनि। त्यसैले हामीसँग भएका स्रोत साधनभित्र मानव स्रोत साधन पनि पर्छ। अहिले यो विषयमा हामी छलफल गर्छौँ। र अर्को चाहिँ संस्थाले तय गरेको वार्षिक योजनालाई व्यवस्थित, या बुझ्नुपर्ने कुरा के छ भने तय गरेका वार्षिक योजनालाई व्यवस्थित, क्रमबद्ध, लिपिबद्ध गरी समय निर्धारण एवं लागत सहित उल्लेख गर्नुपर्छ। हो, यो चाहिँ एउटा दस्तावेज बन्छ। अब आज हामी छलफल गरे पछाडि तपाईहरुले भोलिका दिनबाट अबको 1 वर्षपछि बनाउने योजना चाहिँ यस्तो हुनुपर्छ। यसलाई पहिला योजनालाई व्यवस्थित गर्न पर्यो, अनि त्यसलाई क्रमबद्ध गर्न पर्यो। तपाईले अब चाहिँ दशैं तिहारको महिनामा बचत फिर्ता बढी हुन्छ, त्यो बेलामा बचत जम्मा कम हुन्छ। चाडपर्वहरूलाई हेरेर कुन बेलामा पैसा झिकिन्छ, कुन बेलामा पैसा राखिन्छ, कुन बेलामा हामीले हाम्रा कार्यक्रमहरू बढी चलाउन सक्छौँ, कुन बेलामा हामीले बाहिरी अन्य नन फाइनान्शियल एक्टिभिटिजहरू चलाउन सक्दैनौँ, यो कुरालाई ख्याल गरेर यसलाई क्रमबद्धता दिनुपर्छ। जस्तो योजना चाहिँ बन्यो, तर तपाईले चाहिँ सबै चाहिँ त्यो जाडोको सिजनमा, गर्मीको सिजनमा गर्नुपर्ने काम जाडोमा लगेर गरिदिने, जाडोको सिजनमा गर्नुपर्ने कार्यक्रमहरू गर्मीमा गरिदिने, अथवा चाडपर्वमा चाहिँ कुनै यस्तो कार्यक्रम गर्नुपर्ने कुरालाई चाहिँ तपाईले चाडपर्व सकिसकेपछि गर्ने, अथवा तीज विशेष कार्यक्रम भनेर चाहिँ तय गरेको छ त्यसलाई चाहिँ अब भदौ महिनामा प्राय तीज आउँछ, त्यसलाई भदौमा गर्नुपर्नेलाई तपाईले चाहिँ बजेट बनाउँदा क्रमबद्धता बिर्सिनु भयो र मङ्सिरमा गएर त्यो चाहिँ बस्यो भने हुँदैन। त्यसैले खेती गर्ने समयमा खेती गर्न पर्यो, फसल उठाउने त्यो बाली उठाउने समयमा उठाउनु पर्यो। यसको अर्थ क्रमबद्धता भनेको त्यो हो। अनि क्रमबद्ध गरिसके पछाडि त्यसलाई लिपिबद्ध गर्ने भनेको एउटा खाका, एउटा किताब जस्तो बन्छ योजना। 2 पेजको 1 पेजको बन्दैन यो वार्षिक योजना। वार्षिक योजना भनेपछि तपाईले चाहिँ त्यो ब्यालेन्स सिट अनि त्यो नाफा नोक्सान अथवा आय विवरण अनि अरु आम्दानी खर्च यति मात्रै अनुमान गरेको हुन्छ, त्यो होइन। यसलाई लिपिबद्ध गर्ने, क्रमबद्ध गर्ने, व्यवस्थित गर्ने एउटा पुरै एउटा दस्तावेज बन्छ यो। र त्यसमा समय निर्धारण पनि हुन्छ, के गर्ने, कसले गर्ने, कहिले गर्ने, कहाँ गर्ने, किन गर्ने, कसरी गर्ने। अथवा यसलाई यसरी बुझ्नु होला, योजनामा 5W र 1H को एन्सर आउनुपर्छ, अनि मात्रै त्यो योजना पूर्ण बन्छ। सकेसम्म 5W र 1H को एन्सर आउनुपर्छ। र अर्को, संस्थाले तय गरेको वार्षिक कार्यक्रम कार्यान्वयन गर्नु सञ्चालक समितिको प्रमुख दायित्व हुन्छ। यो पनि बिर्सिनु भएन। यो कार्यान्वयन गराउने कुरा कर्मचारीबाट हुन सक्ला, तर यो योजना कार्यान्वयन गर्ने जिम्मेवारी, प्रमुख जिम्मेवारी चाहिँ फेरि सञ्चालक समितिकै हुन्छ। किनभने बनाउने जिम्मेवारी पनि सञ्चालक समितिकै हो। कर्मचारीले बनाउने भनेर हामीले बुझ्नु हुँदैन। कर्मचारीले सहयोग गर्ने हो, कर्मचारीले खाका तयार गर्ने हो, कर्मचारीले ड्राफ्ट बनाइदिने हो, तर त्यो पास गर्ने काम सञ्चालक समितिकै हो। अनि त्यो कार्यान्वयन गर्ने अन्तिम जिम्मेवारी पनि सञ्चालक समितिकै हो। र योजना बिनाको संस्था लगाम बिनाको घोडा जस्तो हुन्छ। हामीले अहिलेलाई यति नै बुझौँ, योजना जरुरी छ। र योजनाको महत्त्वको कुरा गर्दा म अलिकति सरसर्ती गएँ। यथा समयमा कार्य सम्पन्न गर्न यसले सहयोग गर्छ, तोकेकै समयमा यसले काम सम्पन्न गरिदिन्छ, कुन समयमा के कसरी कति कार्य गर्ने भन्ने कुरा यसले निश्चित गरिदिन्छ, लेखेकै हुन्छ, त्यो लिपिबद्ध गरेकै हुन्छ, कसैलाई कन्फ्युजनै हुँदैन यसले। र अर्को, कार्यगत दुविधा हटाउन पनि सहयोग गर्छ। दुविधा हुँदैन कि
कसले अराएपछि गर्ने भन्ने कुरा पनि हुँदैन, सबै कुरा त्यहाँ रेडिमेड लेखिसकेको हुन्छ पहिला नै। त्यसैले यो लिपिबद्ध गर्नुभन्दा अगाडि नै सोच्नुपर्ने विषयहरू यो हो। त्यसैले यसले चाहिँ कार्यगत दुविधा पनि हटाइदिन्छ, संस्थालाई कहाँबाट कहाँ पुर्याउने भन्ने कुरा यसले यकिन गर्छ। यस्तै यसले कामको श्रृङ्खलालाई निश्चित गर्छ, वित्तीय अनुशासन र नियन्त्रण गर्न पनि यसले मद्दत गर्छ, क्षमता अनुसार संस्था सञ्चालन गर्न पनि मद्दत गर्छ। अब यो क्षमता अनुसार भनेको चाहिँ संस्थाको क्षमता चाहिँ छैन, संस्थाको ब्यालेन्स सिटै सानो छ, तर एकदमै ठुल्ठुलो खर्च गर्ने, ठुल्ठुलो सपना देख्ने गर्नु पनि भएन। त्यसैले यो चाहिँ क्षमता अनुसार संस्था परिचालन गर्न, संस्था सञ्चालन गर्न पनि यसले चाहिँ सहयोग गर्छ, योजनाले मद्दत गर्छ। यसको महत्त्व त्यो हो र यसले संस्थालाई सही दिशा हिँड्ने बाटो देखाइदिन्छ। र यहाँ म एउटा यहाँहरूले यो स्क्रिनमा देखिरहनु भएको छ, यहाँहरूले सिधा आँखाले हेर्दा यसलाई आँखा जस्तो देख्नुहुन्छ, तर यसलाई त्यसरी नबुझिदिनु होला। अब हामी यदि योजना बनाउन, वार्षिक योजना तथा बजेट बनाउन यदि बसेका छौँ, त्यो तालिममा आज हामी बसेका छौँ भने यो तपाईँको आँखा होइन। यसलाई के बुझ्नु पर्यो? यसलाई भिजन भनेर बुझ्नु पर्यो, यसलाई दृष्टि भनेर बुझ्नु पर्यो, यसलाई दृष्टि भनेर बुझ्नु पर्यो। र अर्को चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने यहाँ स्क्रिनमा यहाँले देख्न सक्नुहुन्छ, vision without action is merely dream or dream भनेको छ। यो के हो त भन्दा यदि तपाईले चाहिँ भिजनै देख्नु भएको छैन, तपाईसँग कुनै सपनै छैन, तपाईले सोचै बनाउनु भएन भने चाहिँ त्यो जस्ट के हुन्छ भन्दा एउटा सामान्य एउटा चाहिँ सपना मात्रै हुन्छ, जो निदाको बेलामा देखिन्छ। त्यो सपना मात्रै हो, अथवा काम बिनाको, अथवा दृष्टि बिना, दृष्टि केवल एउटा सपना मात्र हो। तपाईँ एक्सन चाहिँ नगर्ने, सपना मात्रै देख्नुहुन्छ र कार्यान्वयन गर्नुहुन्न, काममा आउनुहुन्न भने त्यो काम बिनाको भिजन केवल एउटा सपना मात्रै हो भनेको छ। अथवा यो सिक्का चाहिँ आकाशमा म अड्याउँछु भनेर माथि फ्याले जस्तो, यो सिक्का त कहिले पनि अडिँदैन, केवल सपना मात्रै हुन्छ कि। अनि अब तपाईँले चाहिँ काम मात्रै गर्नुहुन्छ, हेर्नुहोस् है, काम मात्रै गर्नुहुन्छ, भिजनै छैन। संस्थालाई कहाँबाट कहाँ पुर्याउने, अबको 5 वर्षपछि संस्था कहाँ पुग्छ, अबको 3 वर्षपछि कहाँ पुग्छ, अबको एक आर्थिक वर्ष अब आउने, पछिल्लो अब आउने असार, यो असार त आइ नै सक्यो, अर्को असारमा संस्था कहाँ पुग्छ भन्ने कुनै तपाईँको तय गरेको कुनै त्यस्तो सपना नै छैन भने चाहिँ यो के हुन्छ भने यस्तो हुन्छ। यो घडी चले यस्तो हुन्छ। हजुर, यो घडी कसरी चलेको छ हेर्नुहोस् त भन्दा घडी मात्रै चलेको छ, त्यो भित्रको काँटा चाहिँ घुमेको छैन कि, समय बर्बाद मात्रै भएको छ। अब धेरै संस्थाहरूले बिना योजना काम गर्नुभएको छ भने चाहिँ यो दोस्रो नम्बरमा पर्यो। त्यो संस्था विचार गर्नुपर्छ हामीले। अब हामीले कस्तो गर्ने? दुईटै गर्ने। यहाँ हेर्नुहोस्, भिजन विथ एक्सन क्यान चेन्ज द वर्ल्ड भनेको छ। काम बिनाको भिजन अथवा दृष्टिले चाहिँ विश्व परिवर्तन गर्न सक्छ अरे, यो बत्ती बले जस्तो संसार झलमल उज्यालो बनाउन सकिन्छ अरे। त्यसैले अब हामी कुन क्याटेगोरीमा छौँ? पहिलो नम्बरमा छौँ कि दोस्रोमा छौँ कि तेस्रोमा छौँ? हामीले बुझ्नुपर्ने कुरा यो हो। त्यसैले योजना यति धेरै महत्त्वपूर्ण छ। र मैले अघि पनि एउटा यो चाहिँ अङ्ग्रेजीको एउटा कोटेसन यहाँहरूलाई बताएको थिएँ, नोबडी क्यान मेक बेटर स्किम एन्ड स्ट्राटेजी फर योर बिजनेस देन यु। तपाईँको योजना तपाईँले बनाए भन्दा राम्रो अरू कोही पनि आएर बनाउँदा बन्दैन। यो कुरा ख्याल गर्नु होला। तपाईँले योजना बनाउनु भयो, बनायौँ, कसले बनाइदियो भन्दा फलाना व्यक्तिले बनाइदियो, त्यो राम्रो हुँदैन, हामीले बनायौँ भन्नु पर्यो। तपाईँहरू सबैजना संलग्न हुन पर्यो। कसै मान्छेलाई योजना बनाइदिए भनेर उसले चाहिँ घरमा बसेर योजना बनाएको भरमा तपाईँको संस्थाको योजना बन्दैन। किनभने अहिले तपाईँहरू यहाँ देशभरिबाट जोडिरहनु भएको छ। तपाईँको संस्थाको परिवेश, तपाईँको संस्थाका सदस्यले खोजेको चिज, तपाईँको संस्थाको चाहिँ त्यो समुदाय मलाई थाहा हुँदैन। तर मैले नै योजना बनाएँ भने पनि राम्रो बन्दैन कि त म प्रत्यक्ष त्यो संस्थामा जानु पर्यो, त्यहाँका नीति नियम पल्टाएर हेर्नु पर्यो, सबै चिज खोतल्नु पर्यो, अनि संस्थाभित्रको सर्ट एनालाइसिस गरेर हेर्नु पर्यो, अनि बल्ल यो कसरी अगाडि बढ्ने भन्ने अथवा राम्रो योजना बन्न सक्छ। त्यो सहयोग मात्रै हुन्छ हामीले गर्ने चाहिँ। योजना बनाउने काम चाहिँ तपाईँहरूकै हो। अर्को एउटा त्यहाँ भनाइ छ, नो प्लान नो एचिभमेन्ट। तपाईँ कुनै योजनै बनाउनुहुन्न भने कुनै उपलब्धि पनि हासिल हुँदैन अरे कि। योजना नबनाउने मान्छेको म यहाँबाट चाहिँ हिँडेर धुलीखेल पुग्छु अथवा म काठमाडौँबाट हिँडेर धुलीखेल पुग्छु भन्ने मान्छेले त्यो पहिला सोच्नु पर्यो क्या। यहाँ दिमागमा म धुलीखेल पुग्छु, म चाहिँ कोटेश्वरबाट हिँड्न सुरु गर्छु, त्यहाँबाट यसरी भक्तपुर हुँदै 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 यसरी जान्छु, म यो साधन प्रयोग गर्छु, यति मिनटमा त्यहाँ पुग्छु, यति किलोमिटर पर आवरको स्पिडमा मेरो चाहिँ साधनलाई मैले ड्राइभ गर्छु अथवा हिँडेर जान्छु, कसरी जाने, त्यो सबै कुरा चाहिँ पछिका स्ट्राटेजी भयो। पहिलो तपाईँको कुरा चाहिँ योजना भन्ने बित्तिकै चाहिँ म धुलीखेल पुग्छु भन्ने चाहिँ कुरा आउनु पर्यो कि। अनि मात्रै कसरी जाने, कहाँ कति बेला जाने, को मिलेर जाने, कति बजेट लाग्छ, कुन साधन प्रयोग गरेर जाने, साथी लाने कि नलाने, एक्लै जाने कि, त्यो कुरा पछिको हो।
त्यसैले प्लान भएन भने तपाईँ त्यहाँ पुग्नै सक्नुहुन्न। र अर्को महत्त्वपूर्ण भनाइ के छ भने अ वेल प्लान इज हाफ डन भनेको छ। यदि तपाईँले राम्रो योजना बनाउन सक्नु भयो भने अथवा राम्रो योजना बनाउन सक्नु भनेको चाहिँ आधी काम सम्पन्न गरे बराबर हो भनेको छ। तपाईले राम्रो योजना बनाउनु भनेको आधी काम सम्पन्न गरे बराबर हो भनेर भनिएको छ। यो यथार्थमा पनि हो। यहाँले योजना राम्रो बनाउनु भनेको चाहिँ लगभग आधी काम सम्पन्न गरे बराबर हो। र अर्को एउटा कुरा पनि हामीले ख्याल गरौँ, इफ यु फेल टु प्लान यु प्लान टु फेल भनेको छ। अथवा यदि तपाईँ योजना बनाउन असफल हुनुभयो भने तपाईँ असफल हुने योजना बनाउँदै हुनुहुन्छ भनेको छ। योजना बनाउनु हुन्न भने तपाईँले तपाईँको संस्थालाई असफलतातिर लाँदै हुनुहुन्छ। तपाईको संस्था असफल हुँदैछ, तपाईको संस्था कुनै पनि दुर्घटनामा पर्न सक्छ, तपाईका स्ट्राटेजी छैनन्, तपाईको सपना छैन, तपाईको संस्था तपाईका सदस्यलाई अबको 5 वर्षपछि 2 वर्षपछि 1 वर्षपछि कहाँ पुर्याउने भने कुनै खाका नै छैन भने अब असफलतातिर जाँदैछौँ हामी भन्ने बुझ्नुपर्छ। र अब हामी अर्को एउटा महत्त्वपूर्ण कुरा मैले एउटा यहाँ जोड्न मन लाग्यो, एउटा घरलाई त यति योजनाको महत्त्व हुन्छ भनेपछि हामी त संस्था चलाइरहेका छौँ। हेर्नुहोस् त, सप्रेका घरको साँझ सल्लाह, बिग्रेका घरको बिहान उठेर हल्ला मात्रै हुन्छ अरे कि। राम्रो घरले चाहिँ बेलुकै सल्लाह गरिसकेको हुन्छ। घरको मुलीले छोरा यहाँ जाने, बुहारी यहाँ जाने, नाति यहाँ जाने, नातिनी यहाँ जाने, सबैलाई काम अराएको हुन्छ। अनि बिहान उनीहरू उठ्छन्, आफ्नो नित्य कर्म फ्रेस हुन्छन्, अनि चिया खान्छन्, आफ्नो आफ्नो काममा गइसकेका हुन्छन्। तर बिहान उठेर सल्लाह गर्ने मान्छेको घरको परिवारको के हुन्छ भन्दा उहाँ अर्को पहिला बेलुकै सल्लाह गर्ने घरको आधी काम उहाँ आधी मेलो काम सम्पन्न भइसकेको हुन्छ। यहाँ चाहिँ हल्ला मात्रै भएको हुन्छ। उहाँ चाहिँ छोरीले भन्छ म यस्तो गर्मीमा कहाँ किचनमा काम गर्छु भनिरहेको हुन्छ, अर्कोले कहाँ म धान काट्न जान्छु यस्तो गर्मीमा भनिरहेको हल्ला मात्रै भइरहेको हुन्छ। त्यसैले योजना भनेको चाहिँ समयमा बनाउनु पर्छ। तपाईँहरूले बनाउनु पर्ने असार अगाडि हो। धेरै संस्थाहरूले योजना कहिले बनाउनुहुन्छ भन्दा साधारण सभाको 5 दिन अगाडि, 7 दिन अगाडि, 10 दिन अगाडि योजना बनाउनुहुन्छ। वार्षिक योजना तथा बजेट कसका लागि भन्दा साधारण सभामा चाहिने भएकाले, रिपोर्टमा छाप्नुपर्ने भएकाले, अरूका लागि बनाइदिए जस्तो। त्यसरी अब संस्था चल्दैन। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा यो हो, समयमै योजना बनाउनुपर्छ। यहाँ हेर्नुहोस्, अलिकति म अब हाम्रो वार्षिक योजना तथा बजेटको खाका स्वरूप कस्तो हुन्छ भन्ने विषयमा जानुभन्दा अगाडि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको एउटा उक्तिलाई यहाँ म जोड्न चाहन्छु। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भनेर लक्ष्मीप्रसाद देवकोटाले चाहिँ नेपालमा कविता लेखिरहँदा यो मान्छे पागल भयो भनेर दुनियाँले भन्यो, नेपालले भन्यो। त्यो बेलामा त यो कल्पना, त्यो बेलाको यो कल्पना कस्तो कल्पना होला हेर्नुहोस् त। पछि त वैज्ञानिकहरूले साबित गरिदिए चन्द्रमामा पुगेर। तर उद्देश्य नलिनु लिइहालेपछि किन सानो लिने त, चन्द्रमै छुने लिउन भनेर उहाँले कविता लेखिरहँदा यो मान्छे पागल भयो भने, अनि ल म पागलै सही भनेर उहाँले अर्को पागल भन्ने पनि कविता लेख्नु भएको छ, यहाँले पढ्नु भएको छ भने। अनि यो कविता सुनिसकेपछि विश्वका वैज्ञानिकहरू जुर्मराए, ओहो हो त नि, नेपालको त्यो कविले भनेको कुरा हामीले कहिल्यै प्रयासै गरेका छैन, अब प्रयास गरौँ भनेर प्रयास गर्दै गएपछि रुसले कुकुर राखेर चन्द्रमामा विमान पठाइदियो। पछि अमेरिकाले नील आर्मस्ट्रङलाई राखेर चाहिँ चन्द्रमामा विमान पठाइदियो। चन्द्रमा छोए त मान्छेले। आखिर असम्भव त केही पनि छैन रहेछ नि। त्यसैले हामी योजनै बनाउँदैनौँ भने पुरा हुँदैन। तपाईँले कस्तो योजना बनाउने त्यस्तै पुरा हुन्छ। तपाईँले ठुलो योजना देख्नुहुन्छ, ठुलो उद्देश्य लिनुहुन्छ, ठुलै चिज हासिल हुन्छ। बिचको ठिक्कको देख्नुहुन्छ, ठिक्ककै चिज हासिल हुन्छ। सामान्य उद्देश्य राख्नुहुन्छ, त्यही सामान्य नै हासिल हुन्छ। त्यसैले योजना कस्तो अथवा उद्देश्य कस्तो लिने त्यसै अनुसार तपाईँको उचाइ, तपाईँले कहाँसम्म उड्ने भन्ने चाहिँ तपाईँको उद्देश्यमा भर पर्छ। अब हेरौँ वार्षिक योजना बनाउँदा ध्यान दिनुपर्ने कुराहरू। अब म अलिकति विषयवस्तुतर्फ जान चाहेँ। यो अहिले सैद्धान्तिक कुरा मात्रै थियो, म अलिकति छिटो जान्छु, समय पनि हामीसँग कम छ। खासमा यो आज 2 दिनको कुरा हो, मैले न्याय गति गरिरहेको छु, यहाँले कति बुझ्दै हुनुहुन्छ। अब अलिकति टेक्निकल पाटोमा हामी छिर्दैछौँ। सबभन्दा पहिला वार्षिक योजना बनाउँदै हुनुहुन्छ तपाईँ भने भोलिबाटै के गर्नुहोस् भने समयको निर्धारण गर्नुहोस्। अब तपाईँहरूको सञ्चालक समिति, उपसमिति, कर्मचारी को बस्ने त्यो कुरा प्रष्ट हुनु पर्यो, जिम्मेवारी प्रष्ट गर्नु पर्यो। सबभन्दा पहिलो काम चाहिँ समय तोक्ने, कहिले बस्ने, कहिले सुरु गर्ने, फलानु गते, फलानु दिन, फलानु बार, यति बजे यहाँ तोक्नु पर्यो। त्यसपछि जिम्मेवारी प्रष्ट हुनु पर्यो। जिम्मेवारी प्रष्ट भनेको चाहिँ अन्य छिमेकी प्रतिस्पर्धी सङ्घ संस्थाहरूको डाटा सङ्कलन कसले गर्ने, अनि चाहिँ विभिन्न त्यहाँ चाहिँ सङ्कलन गर्नुपर्ने चिजहरू हुन्छ, टाइप गर्नुपर्ने चिज कसलाई जिम्मा दिने, अन्य कुराहरू भिजन कसले बनाउने, यो सबै खाकाहरू सर्ट एनालाइसिस कसरी, जिम्मेवारी प्रष्ट हुनु पर्यो।
अथवा त्यहाँ हल व्यवस्थापन कसले गर्ने, कहाँ गएर बसेर गर्ने, सहभागी संस्थाका को बसेर बनाउने, कसलाई कसलाई कहिले कहिले खबर गर्ने जिम्मा कसले लिने, यी सबै कुराहरू यसमा त यहाँहरूले बुझिहाल्नु। सम्पूर्ण वार्षिक कार्यक्रमहरू समावेश हुनु पर्यो। जस्तो तपाईँले विगतमा के काम गर्नुभयो त्यो कुरा पनि छुटाउनु हुँदैन, अथवा विगतमा गरेको काम तपाईँले समीक्षा गर्दाखेरि त्यो विगतमा तपाईँले बनाएको कार्यक्रम चाहिँ माफ गर्नु होला, विगतमा तपाईँले तय गरेको कार्यक्रम चाहिँ फेलियर भयो, यो अहिले तपाईँले चलिरहेको आर्थिक वर्षमा त्यो काम चाहिँ त्यो कार्यक्रम, त्यो नीति, त्यो योजना अथवा त्यो रणनीति फेल भयो भने अब त्यसलाई परिवर्तन गरेर अर्को यो बनाउनको लागि हामी अगाडि बढ्नुपर्छ। त्यसैले वार्षिक कार्यक्रमहरू कुनै पनि छुट्नु हुँदैन। यसको अर्थ सबै योजना बन्यो, सहकारी शिक्षा नै छुटेछ, वित्तीय साक्षरता नै छुटेछ, यो त छुटेछ भनेर पछि हेरेर पछि थाहा पाएर पछि थप्न मिल्दैन। त्यसैले एकदमै ध्यान दिएर कुल माइन्डमा संस्थाका मान्छेहरू सबैजना घर परिवार छोडेर बिर्सेर कुनै बन्द कोठामा बसेर मजाले मोबाइलको स्विच अफ गरेर बनाउनु पर्छ। यो त्यति सजिलै बन्दैन, एकैछिनमा ल बनाइदिउँ न त भनेर बन्दैन यो। त्यसैले कुनै पनि कार्यक्रम नछुट्ने गरी बन्नुपर्छ। अनि अर्को स्रोत साधनको उपलब्धता पनि चाहिन्छ। तपाईँसँग भएका कुनै ए भन्ने सहकारी संस्थाले प्रयोग गरेको रणनीति तपाईँले ल्याउन खोज्नुभयो, तर तपाईँसँग त्यसको लागि तपाईँसँग स्रोत साधनै छैन। अब ठुला ठुला सहकारी संस्थाहरू जोसँग स्रोत छ उनीहरूले एटिएमसम्म चलाइसके। अब हामीले अब आउने आगामी आर्थिक वर्षमा एटिएम सञ्चालन गर्ने भनेर चाहिँ लेख्दाखेरि सुन्न त राम्रै सुनिन्छ, अरूले देख्दा पनि ओहो कति राम्रो भन्ने होला, तर त्यो स्रोतले धान्दैन, साधनले धान्दैन, क्षमताले धान्दैन। त्यसैले ओभर एम्बिसियस पनि हुनु हुँदैन, अति महत्त्वकांक्षी पनि हुनु हुँदैन। स्रोत साधनको उपलब्धतालाई पनि हेर्नुपर्छ। अनि स्रोत साधनको परिचालन क्षमता छ कि छैन, तपाईँसँग भएको चिज प्रयोग गर्न जानेको छ कि छैन। अध्यक्षज्यूको क्याबिनमा ल्यापटप राखिदिएको छ, अध्यक्षज्यूले खोल्नै जान्नुहुन्न भने त्यो स्रोत साधनको प्रयोगै भएन। अथवा कुनै कर्मचारीलाई चाहिँ तपाईँले टेक्नोलोजी सिकाउनै सक्नु भएको छैन, संस्थामा सबै चिज छ, इमेल खोल्नै कर्मचारीले जानेको छैन, इन्टरनेट चलाउनै जानेको छैन, अथवा प्रिन्ट गर्नै जानेको छैन, स्क्यानर फोटोकपी मेसिन छ त्यो चलाउनै जानेको छैन, स्रोत साधन भएर के गर्नु, परिचालन क्षमतै छैन भनेपछि त्यसलाई पनि बजेट योजना, वार्षिक योजना बनाउँदा ध्यान दिनुपर्छ। अर्को संस्थाको उद्देश्य र लक्ष्य पनि हेर्न पर्छ। मैले यो त अघि नै भनिसकेँ, पहिल्यै बनेको छ भने त्यसलाई हेर्नु पर्यो, छैन भने बनाउनु पर्यो। अब यो योजना बनाउनुभन्दा अगाडि हामीले गर्नुपर्ने काम के हो त भन्दा पहिला पूर्व योजना गर्नुहोस्। यो काम चाहिँ तपाईँले आजै भरे बेलुकैबाट भोलि नैबाट सुरु गर्नुहोस्, किनभने असार मसान्तसम्ममा तपाईँको वार्षिक योजना तथा बजेट बन्नै पर्छ। श्रावण 1 गते तपाईँको बजेट सञ्चालक समितिले पास गरेर लागू गर्नुपर्छ, पछि साधारण सभाले त्यसलाई अनुमोदन गर्छ। यदि त्यसो गरिएन भने श्रावण 1 गते बिना बजेट संस्था चल्छ, बिना बजेट त चलाउन सकिँदैन। त्यसैले अब यो तपाईँले आजदेखि नै गर्नुपर्ने के हो भन्दा पहिला प्री प्लान गर्नुपर्छ। योजना बनाउनुभन्दा अगाडि गर्नुपर्ने काम के हो भने योजना निर्माण गर्ने समय तालिका तय गर्नुहोस्, सूचनाहरूको सङ्कलन गर्नुहोस्, सदस्यहरूसँग पनि छलफल गर्नुहोस्। अब कसरी गर्नुहुन्छ यस्तो बेलामा भन्दा अब तपाईँले भर्चुअल मिटिङहरू यसरी नै जुम प्रयोग गर्न सकिन्छ, मेसेन्जर प्रयोग गर्न सकिन्छ, फेसबुकमा वेबसाइटमा कुनै चाहिँ सूचना सङ्कलन गर्ने तरिका अथवा चाहिँ सुझाव सङ्कलन पेटिका मार्फत हाम्रा कर्मचारीहरू मार्फत, सञ्चालकज्यूहरू मार्फत, उपसमिति मार्फत सूचना सङ्कलन गर्ने। सदस्यहरूले के खोजेका छन्, सदस्यहरूको चाहना एकातिर छ, अनि हामी अर्कै किसिमको योजना बनाएर गयौँ भने हाम्रो संस्था अगाडि बढ्दैन। अथवा यसलाई यहाँहरूले कसरी बुझ्नु पर्यो भने यस्तो गर्मी महिना छ, अनि यो गर्मी महिनामा चाहिँ यस्तो चाहिँ पसिना हुने गर्मीमा चाहिँ म सिरकभन्दा बाक्ला ज्याकेट बेच्ने योजना बनाउँछु भन्यो भने त्यो योजना सफल हुँदैन। अथवा माथि हुम्ला जुम्लामा गएर चाहिँ म हिउँ पर्ने ठाउँमा धान खेती गर्छु भनेर योजना बनायो भने त्यो योजना पुरा हुँदैन। त्यो परिवेशलाई बुझ्नु पर्यो, त्यहाँका मान्छेले के खोजेका छन् त्यसलाई बुझ्नु पर्यो। त्यसैले म यहाँ एउटा कुरा यहाँहरूलाई जोड्न चाहन्छु, यो प्री प्लान योजना बनाउनुभन्दा अगाडि तपाईँको मानसिकता चाहिँ के हुनु पर्यो भने साउथ अफ्रिकाको एउटा देशमा चाहिँ एउटा इन्डियनले फ्याक्ट्री खोल्न विचार गरेछ। त्यहाँ त फ्याक्ट्री कमै छन्, अहिले त पछि त भयो, अलि अगाडिकै कुरा हो। र एकजना चाहिँ लगानीकर्ता बिजनेसम्यानले चाहिँ उसको आफ्नो मार्केटको एक्सपर्टलाई, बिजनेस एक्सपर्टलाई त्यहाँ रिसर्च गरेर आउनुहोस् भनेर पठाएछ। उसले फ्याक्ट्री के को खोल्ने भन्दा जुत्ता चप्पलको फ्याक्ट्री खोल्नुपर्ने थियो, उसले पठायो त्यहाँ साउथ अफ्रिकामा कुनै एउटा देशमा। त्यहाँ गएर उसले हेर्दाखेरि ऊ छक्क पर्यो, कसैले पनि जुत्ता चप्पलै लाउने गरेको रहेनछ। ओहो, हामीले यहाँ फ्याक्ट्री खोल्यौँ भने त यो त यहाँ त डुब्छ,
अब त यहाँ त हाम्रो चाहिँ मालिकलाई यहाँ लगानी गर्न भन्नु हुँदैन मतलब त्यो मान्छेको उसको देखाइ हेर्नुहोस् है, उसको हेराइले पनि फरक पार्छ। ऊ फर्केर आयो अनि हेर्नुभयो त के छ सम्भावना भन्दा मालिक साहब उहाँ त कसैले जुत्ता चप्पलै लाउँदो रहेछ, त्यहाँ गएर हामीले चाहिँ फ्याक्ट्री खोल्यो भने हामी त बर्बाद हुन्छ, डुब्छौँ। त्यसपछि अर्को रिसर्चरलाई पठायो, अर्को एक्सपर्टलाई पठायो, त्यो मालिकले तपाईँ गएर हेरेर आउनुहोस् त एकचोटि भनेर पठायो। उसले गएर हेरिसकेपछि ओहो कसैले पनि जुत्ता चप्पल लाउँदा रहेछन्। यहाँका यी मान्छेहरूलाई हामीले जुत्ता चप्पल लाउने मात्रै बानी गर्न अथवा त्यो बानीको विकास गर्न सक्यौँ भने हाम्रो कम्पनी त मालामाल हुन्छ भनेर उसले त्यसरी हेर्नुहोस् उसको आँखा, उसको हेराइ। अनि उसले आएर त्यही कुरा चाहिँ कम्पनीको मालिकलाई भन्यो, आहा ल तेरो भिजन अनुसार म अगाडि बढ्छु, म लगानी गर्छु, गो अहेड, अगाडि बढ्नुहोस् भनेर चाहिँ फ्याक्ट्री सञ्चालन गर्न खोल्न सुरु भयो। त्यसपछि फ्याक्ट्री त सुरु भयो, उत्पादन पनि सुरु भयो। अब हेर्नुहोस् है, रणनीति कस्तो बनाउने भन्ने कुरासँग जोड्नुपर्छ यहाँ। अनि अब बनाएर मात्रै त भएन नि, कसैलाई थाहा छैन कि यो जुत्ता चप्पल हो, यसलाई लाउनुपर्छ, यो लायो भने खुट्टा चाहिँ कुनै खुट्टा बिजाउँदैन, जुत्ता चप्पल लाउने बानी भयो भने खुट्टामा समस्या आउँदैन, कतै हिँड्दा काँडाले घोत्दैन, ठेस लाग्दैन, यावत कुराहरू त बताउनु पर्यो नि पहिला। बनाएर उत्पादन गरेर पसलमा राखेर मात्र त हुँदैन। अनि त्यसपछि त्यो जुन भिजन देखेर आएको उसको मार्केटको एक्सपर्टले के गरेछ भन्दाखेरि सित्तैमा 15-20 जनालाई जुत्ता चप्पल बाँडेछ। अनि भइदियो के त भन्दाखेरि अलिकति राम्रा टोलका महत्त्वपूर्ण मान्छेलाई छानेर चाहिँ सित्तैमा जुत्ता चप्पल बाँडिदिएपछि ओहो के चाहिँ रहेछ त यो जुत्ता चप्पल भनेर खुट्टामा हेर्न थाले, यो सोध्न थाले, यो त यस्तो चिज रहेछ भनेर बुझ्न थाले। अरू मार्फत मार्केटिङ गर्यो उसले, हेर्नुहोस् है। अनि मालामाल त्यो फ्याक्ट्री कहाँबाट कहाँ पुग्यो। अहिले त्यो देशमा अब त्यस्ता सबैले लाउन थाले। त्यस कारणले गर्दा यो कुरा ख्याल गर्नुपर्छ। त्यहाँको जनताले चाहेको के हो भन्ने कुरासँग पनि कुरा जोडिन्छ। हाम्रो समुदायले खोजेको चिजमा पनि हामीले ध्यान दिनुपर्छ। त्यसैले मैले योजना बनाउँदा हरेक संस्थाहरूले सदस्यसँग छलफल गर्नुपर्छ। सदस्यसँग छलफलै नगरी योजना बनाउने गरेको पाइन्छ। यो चिज गर्न हुँदैन। अथवा मैले एउटा कुरा भन्छु, त्यो तुलसीको माला लगाएको कृष्ण प्रणामी धर्म मान्ने अथवा कहिल्यै मासु नखाने मान्छेको बस्तीमा गएर मासु पसल खोल्ने योजना बनाइयो भने के होला? पके पनि त्यो चल्दैन, कुटेर खेलाउँछन् त्यो समुदायले। त्यसकारणले सदस्यसँग छलफल भनेको चाहिँ सदस्यले खोजेको एउटा चाहिँ हामी चाहिँ अर्कै योजना बनाएर अगाडि बढ्नु हुँदैन। त्यसैले योजना बनाउँदा सदस्यको सहभागिता चाहिन्छ। अर्को, योजना तयार गर्न सहजकर्ताको व्यवस्था। मैले अघि पनि भने योजना आफैले बनाउने हो, तर एउटा विषय विज्ञ चाहिँ चाहिन्छ। तपाईले बनाइराखेको त्यो खाकामा, स्वरूपमा, त्यो ढाँचामा, त्यो नमुनामा मिल्यो कि मिलेन भनेर हेरिदिने, बताइदिने, अनि केही कुरा छुटिहाल्यो भने यसरी जानुस् है, यहाँ यो कुरा थप्नुपर्छ है भनेर चाहिँ एउटा गाइड गर्ने मान्छे चाहिँ चाहिन्छ। त्यो व्यवस्था कसरी गर्ने भन्ने तपाईले अब आजदेखि नै यो व्यवस्था गर्नु पर्यो। अनि योजनाका लागि बजेटको व्यवस्था भनेको चाहिँ योजना कहाँ बसेर बनाउँछौँ, कति दिनमा योजना तयार हुन्छ, को बस्ने, कुन होटलमा जाने अथवा आफ्नै हलमा बस्ने कि के खाने, खाजा, चिया, नास्ता, डटपेन, पेन्सिल, स्टेसनरी, कति बजेट चाहिन्छ भनेर बजेट बनाउने हो योजनाको लागि। योजना बनाउनको लागि यो बजेट। अनि अर्को तथ्याङ्क सङ्कलन तथा तयारी। तथ्याङ्क सङ्कलन भनेको चाहिँ अब विभिन्न अरू सङ्घ संस्थाले कति ब्याज दिएका छन्, कति ब्याज लिएका छन्, कम्पिटिटर्सहरूको एनालाइसिस गर्नु पर्यो, अवस्था विश्लेषण गर्नु पर्यो हैन, मार्केट एनालाइसिस गर्नु पर्यो, त्यसको त्यहाँबाट तथ्याङ्कहरू आउनु पर्यो, जनसङ्ख्याको तथ्याङ्क लिनु पर्यो, त्यसमा पनि महिला पुरुष लिनु पर्यो, उमेरगत पनि लिनु पर्यो, सबै चिजहरू लिनुपर्छ त्यो तथ्याङ्क लिने। र तयारी भनेको चाहिँ अब एउटा खाकामा चाहिँ केही पृष्ठभूमिदेखि लिएर अन्य कुराहरू सामान्य एउटा खाका तयारी गर्ने काम चाहिँ त्यसले जिम्मा लिने भन्नेसम्मको यो प्री प्लान सबभन्दा पहिला तपाईँहरूको यो हुनुपर्छ। त्यसपछि अब योजनाको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ। एउटा यो किताब जस्तै हो, यहाँले बुझ्नु होला। एउटा किताबको विषय सूची मैले यहाँ प्रस्तुत गरेँ। योजना, वार्षिक योजना तथा बजेटको विषय सूची चाहिँ हो। 1 नम्बरमा के हुनु पर्यो? पृष्ठभूमि हुनु पर्यो। यो पृष्ठभूमिभित्र के कुरा लेख्ने भन्ने म बताउँछु है। अनि त्यसपछि अघिल्लो वार्षिक योजनाको समीक्षा हुनु पर्यो। त्यहाँ अघिल्लो वार्षिक मात्रै भएको छ, अघिल्लो वार्षिक योजनाको समीक्षा हुनु पर्यो। 3 नम्बरमा वातावरण विश्लेषण हुनु पर्यो। यसलाई SWOT एनालाइसिस पनि भनिन्छ। यसको बारेमा पनि म अहिले बताउँछु। चौथोमा परिकल्पना। पहिल्यै रणनीतिक योजनामा परिकल्पना छ भने त्यसैलाई कपी पेस्ट गर्ने, छैन भने नयाँ बनाउनु पर्छ। ध्येय। अनि अर्को 6 नम्बरमा उद्देश्य तथा लक्ष्यहरू। 7 नम्बरमा कार्ययोजना, यसलाई एक्सन प्लान पनि भनिन्छ। अनि त्यो एक्सन प्लान बनिसकेपछि सँगसँगै बजेट तथा वित्तीय संरचना, बजेट बन्नु पर्यो र वित्तीय संरचना बन्नु पर्यो। वित्तीय संरचना भनेको चाहिँ फाइनल एकाउन्ट भन्ने बुझ्नुपर्छ कमर्सको भाषामा। अथवा यसलाई चाहिँ 3टा कुरा तपाईले ध्यान दिनुपर्छ। एउटा ब्यालेन्स सिट बन्नु पर्यो,
आगामी 1 वर्षपछिको आगामी 1 वर्षको नाफा नोक्सान खाता अहिले त आय विवरण भन्ने गरिन्छ, त्यो बन्नुपर्छ। त्यसभित्र चाहिँ आम्दानीका कुरा, खर्चका कुरा, ट्रायल ब्यालेन्सका कुरा, अन्य चाहिँ कोषको बाँडफाँडका कुरा सबै 1 वर्षको बन्नुपर्छ। यसलाई वित्तीय संरचना भन्छौँ हामी। र 9 मा चाहिँ अनुगमन तथा मूल्याङ्कन। अनि योजना बनिसके पछाडि त्यसको अनुगमन कसरी गर्ने हैन, अब महिनामा काम भयो कि भएन, वर्षभरिमा कुन महिनामा योजनाको समीक्षा गर्ने, अनुगमन गर्ने, कसले अनुगमन गर्ने, अनि अनुगमन गरिसके पछाडि मूल्याङ्कन कसरी गर्ने, मूल्याङ्कन गरिसके पछाडि चाहिँ समीक्षा बैठकहरू कहिले राखेर चाहिँ त्यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने भन्ने कुराहरू पनि त्यसैमा लेखेर जान सकियो भने त्यो कुरा कसैलाई भनिराख्नु पर्दैन, पहिल्यै थाहा हुन्छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने यो एउटा विषय सूचीलाई, यो एउटा ढाँचालाई चाहिँ बिर्सिनु भएन। योजना बनाउने भन्दा सबभन्दा पहिला पृष्ठभूमिबाट लेख्न सुरु गर्नु पर्यो। 1 नम्बर 2 नम्बर गर्दै 9 नम्बरसम्म तपाईँले कम्प्लिटली यो शीर्षक चाहिँ याद गर्नु पर्यो। यसलाई चाहिँ वार्षिक योजना तथा बजेट निर्माणको प्रोसेस भन्छौँ हामी, अथवा यसलाई विषय सूची भनेर बुझ्नुहोस्। अब पूर्व योजनादेखि योजनासम्म ध्यान दिनुपर्छ। योजना बनाउँदा, वार्षिक योजना तथा बजेट बनाउँदा पनि अथवा रणनीतिक योजना बनाउँदा पनि, दीर्घकालीन योजना बनाउँदा पनि यो एउटा चाहिँ स्ट्रक्चरलाई याद गर्नुपर्छ। यहाँ के छ त भन्दाखेरि आन्तरिक वातावरण र बाह्य वातावरण विश्लेषण गर भन्छ सबभन्दा पहिला। यो अघिल्लो स्लाइडमा हेर्नुहोस् त, यो कहाँनिर छ भन्दा 3 नम्बरमा छ। यो चाहिँ 3 नम्बरको कुरा चाहिँ यस्तो पृष्ठभूमि लेख्ने, अघिल्लो वार्षिक योजनाको समीक्षा गर्ने चाहिँ पहिल्यै सक्नुपर्छ हामीले। त्यसपछि अब महत्त्वपूर्ण काम चाहिँ वातावरण विश्लेषण भनेर मैले यो स्लाइडमा यहाँ देखाइरहेको छु। यो कुरा चाहिँ यो हो। माथि हेर्नुहोस् त, यो चाहिँ सबल, कमजोरी, अवसर र चुनौतीहरूको विश्लेषण गर्ने भनेको चाहिँ आन्तरिक वातावरण र बाह्य वातावरणको विश्लेषण गर्ने भनेको। अब यो आन्तरिक वातावरण किन भनेको, बाह्य वातावरण किन भनेको भन्दा यो सबल पक्ष र कमजोरी चाहिँ हामी भित्र हुन्छ अरे, संस्थाभित्र हुन्छ अरे, त्यसलाई यसलाई आन्तरिक भनेको। अवसर र चुनौती चाहिँ बाहिर पक्षबाट आउने हो, बाह्य पक्षबाट आउने हो। चुनौतीलाई यो जुन अहिले आयो नि, हेर्नु कत्रो चुनौती आइरहेछ। यो चाहिँ पेन्डामिक, यो महामारी आइरहेछ नि, यो चुनौतीलाई हामीले रोकिँदैन नि। अथवा हामीले के बुझ्नु पर्यो भने भूकम्प गयो, केही वर्ष अगाडि भूकम्प गयो, त्यो भूकम्प तपाईँले मैले ल्याएको भूकम्प हो र अहिले यो महामारी कोरोना चाहिँ नेपालमा ल्याउँ भनेर हामीले ल्याएको होइन नि। यो चुनौतीलाई रोकिँदैन के। तर यसलाई के गर्न चाहिँ सकिन्छ भन्दाखेरि हामीले हाम्रा कमजोरीलाई सुधारेर हामीले भएका अवसरलाई समाउन सक्यौँ भने यो चुनौती भन्ने चिजलाई पार लगाउन चाहिँ सकिन्छ के, छेक्न चाहिँ सकिन्छ। पुरै हटाउन सकिँदैन, छेक्ने काम चाहिँ गर्नुपर्छ। त्यो कसरी गर्ने भने चाहिँ ती तलका स्ट्राटेजीहरूले गर्ने। त्यसैले पहिला हामीले गर्नुपर्ने पहिलो काम सर्ट एनालाइसिस हो, त्यसपछि परिकल्पना र ध्येय, त्यसपछि दीर्घकालीन उद्देश्य, लक्ष्य निर्धारण, रणनीतिको विकास, क्रियाकलाप योजना भनेको एक्सन प्लान, अनि बजेट, अनि योजनाको कार्यान्वयन कसरी गर्ने अघि पनि मैले भनिसकेँ, अनुगमन र मूल्याङ्कन। अनि यो अनुगमन र मूल्याङ्कन भइसकेपछि यहाँबाट यो लाइन यता गएको छ, हेर्नुहोस् यहाँ पृष्ठपोषण भनेको 1 वर्षपछि यो सकिन्छ। फेरि वर्षको अन्त्यमा चाहिँ अर्को वर्षको लागि योजना बनाउँदाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि फेरि अरूबाट फिडब्याक लिएर अनि फेरि काम चाहिँ यहीँबाट सुरु हुन्छ। यो चक्र जस्तै हो क्या, यो हरेक पटक यसरी नै जाने। एकचोटि सबल पक्ष, कमजोरी, अवसर, चुनौती सकियो भन्दैमा त्यो सकिँदैन। फेरि अर्को वर्ष बनाउँदा पटक गरिराख्नुपर्छ। अब पूर्व योजनाको कुरा मैले अघि नै भनिसकेँ, म यसमा गइनँ। के गर्ने त पूर्व योजना भन्दा अब पहिलो नम्बर पृष्ठभूमि, ब्याकग्राउन्ड, यसमा के कुरा लेख्ने भनेर म टु दी पोइन्ट जान्छु है, म लामो व्याख्या गर्दिनँ। संस्था स्थापनाको औचित्य र उद्देश्य के थियो तपाईँको, के का लागि संस्था खोल्नुभयो भन्ने कुरा काहीँ न काहीँ छुटाउनु हुँदैन। उद्देश्य के थियो त, त्यो इतिहास कहिले पनि मर्न हुँदैन। हामीले यति पैसाबाट सुरु गरेको, यति जनाबाट सुरु गरेको, यसरी सुरु गरेको, त्यो कहिले मासिनु हुँदैन के। त्यो स्थापना गर्दा हाम्रो धरातल हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यसैले पृष्ठभूमिको एउटा प्याराग्राफ संस्था स्थापनाको औचित्य र उद्देश्य। अनि समय, अर्को कुरा समयको ख्याल गर्ने। तपाईँ यही पृष्ठभूमिलाई दीर्घकालीन रूपमा दीर्घकालीन योजनामा यो पृष्ठभूमि लेख्दै हुनुहुन्छ भने चाहिँ 3 वर्ष 5 वर्षको लागि सम्झिनु पर्यो। 1 वर्षको लागि लेख्दै हुनुहुन्छ भने वर्षभरिलाई सम्झिनु पर्यो। समय भनेको त्यो हो। अर्को संस्था विकासका लागि गरिएका प्रयासहरू। तपाईँहरूले कहिलेकाहीँ कथा सुनाउनुहुन्छ होला समिति उपसमितिमा, पहिला हामीले यसरी दुःख गरेको, झोलामा थियो, फलाना अध्यक्षको घरमा संस्था सुरुवात गरेका थियौँ, यस्ता दुःख भयो है, मान्छेले पैसा फिर्ता लिन आउँदा पाइएन, अनि चाहिँ बचत 100 गरेर चाहिँ हामीले चाहिँ यतिजनाबाट यति पैसा उठाउँथ्यौँ, 3000 पैसा उठाउँथ्यौँ भने 2900 लगानी गरिहाल्थ्यौँ, 100 मात्रै राख्थ्यौँ, यसरी पो चलाएको त संस्था। तपाईँहरूलाई थाहा छ पहिलाको पीडा भनेर हामीले सुनाउँछौँ नि, हो त्यो कुरा यहाँ लेख्ने हो। विकास अहिलेको अवस्थामा आउँदाखेरि तपाईँले गरेका प्रयासहरू के हुन् त,
आजको दिनमा तपाईँको साकोस तपाईँको सहकारी आउँदाखेरि यत्तिकै त आएको छैन नि, त्यो कुरालाई पृष्ठभूमिमा खुलाइदिनुहोस् थोरै एउटा प्याराग्राफ। त्यसैले यो वर्डमा तपाईँ टाइप गर्नुहुन्छ भने एउटा एक पेजको हुनुपर्छ पृष्ठभूमि, त्योभन्दा धेरै लामो पनि हुनु हुँदैन। र आगामी कार्यभार के हो त भनेको अब पृष्ठभूमिमा अर्को नछुटाउनु पर्ने कुरा चाहिँ अब 1 वर्षभित्रमा तपाईँले के गर्ने त, यो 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 उद्देश्य पूरा गर्न सञ्चालक समितिले चाहिँ आगामी वर्षमा यति काम गर्न, यो उद्देश्य पूरा गर्नको लागि यो वार्षिक योजना तथा बजेट तयार गरी लागू गरिएको छ भनेर लेख्नु पर्यो अन्तिममा। त्यो आगामी कार्यभार भन्ने कुरा 1 वर्षभित्रमा यो काम गर्नको लागि हामीले जिम्मेवारी पाए अनुसार हाम्रा लक्ष्यहरू यो अनुसार, हाम्रो उद्देश्य यो भए अनुसार यसरी जाने भन्नु पर्यो है त। पृष्ठभूमि यहाँहरूले बुझ्नुहुन्छ, यो 4वटा बुँदा नबिर्सिनु होला। यति भएपछि पृष्ठभूमि सकियो, पहिलो काम सकियो। अब दोस्रोमा गएमा अघिल्लो वार्षिक योजनाको समीक्षा, यो एउटा टेबल बनाउने हो। त्यहाँ चाहिँ यही ठ्याक्कै यही टेबल बनाउनुहोस्, धेरै अरू छलफल नगरौँ यहाँ। यसमा चाहिँ यहाँ हेर्नुहोस् त, क्रम सङ्ख्या भनेर यहाँ 1 2 3 4 5 यहाँ लेख्नु होला। अनि यहाँ विवरणमा चाहिँ अब के थियो तपाईँको गत वर्षका चाहिँ योजनाहरू, सदस्य वृद्धि गर्ने थियो होला, सेयर पुँजी वृद्धि गर्ने थियो होला, संस्थागत पुँजी वृद्धि गर्ने थियो होला, बचत निक्षेप वृद्धि गर्ने थियो होला, बाह्य ऋण ल्याउने नल्याउने तिर्ने भएको छ, धेरै छ भने तिर्ने थियो होला, छँदै छैन भने केही ल्याउने पनि थियो होला, अथवा ल्याउँदै नल्याउने पनि थियो होला, तरलताको कुरा थियो होला, आगामी चाहिँ ऋण लगानीका कुराहरू थियो होला, भागा आएको ऋणलाई घटाउने कुरा थियो होला। यस्ता जे हुन्छन् त्यसलाई चाहिँ तपाईँले लक्ष्य राख्नु भएको छ, यहाँ लक्ष्यलाई लेखिदिनुहोस्। अनि बिचमा तपाईँले 3 महिनामा योजनाको समीक्षा गर्ने भन्ने चलन हुन्छ। यहाँ संशोधन गरेर संशोधित लक्ष्य तपाईँले चाहिँ राख्नु भएको छ भने यहाँ संशोधित लक्ष्यमा लेखिदिनुहोस्। अनि प्रगति कति भयो प्रतिशतमा लेखिदिनुहोस्, फरक कति भयो त्यसलाई पनि जनाइदिनुहोस्। यहाँ अङ्कमा लेखे पनि हुन्छ, प्रतिशतमा लेखे पनि हुन्छ। अनि उपलब्धि के भए, अनि यदि प्रगति जस्तो तपाईँले चाहिँ सदस्य वृद्धि गर्ने लक्ष्य 100 जना राख्नु भएको थियो, यहाँ 100 जना पुरा हुन सकेन, संशोधन गरेर 80 बनाउनु भयो। 80 मा तपाईँको प्रगति चाहिँ 60 भयो भनेपछि अब 20 जना फरक पर्यो। फरकलाई यहाँ प्रतिशतमा लेख्नु भयो भने हुन्छ, यहाँ 20 भनेर प्रतिशतमा लेख्नु भयो भने हुन्छ। तर प्रगति चाहिँ 80 जनाको लक्ष्य थियो भने 60 भयो भनेपछि कति प्रतिशत भयो भनेर यहाँ प्रतिशतमा लेखिदिनुहोस् यहाँ। त्यसपछि उपलब्धि कति भयो भन्ने कुरा अटोमेटिकल्ली आउँछ। प्रगति चाहिँ तपाईँको 80% भयो भने, प्रगति 80% भयो भने चाहिँ उपलब्धि के हुने भयो भन्दा फरक के हुने भयो भन्दा फरक प्रतिशत आउने भयो। तपाईँले यो सदस्य वृद्धिमा के उपलब्धिहरू हासिल गर्नुभयो भन्ने कुराहरू यहाँ लेखिदिनुहोस्। अनि यदि लक्ष्य अनुसार तपाईँको फरक पर्यो, 100% हुनुपर्नेमा 80 मात्रै भयो, 70 मात्रै भयो भने यहाँ फरक पर्नुको कारण लेख्नुहोस्। कसले काम गरेन भनेर यहाँ खुलाइदिनुहोस्। अनि यो फरक पर्नुको कारण हेरेर हामी अब आउने आगामी वर्षको लागि यी फरक पर्ने कुराहरूलाई अब फरक नपर्ने गरी सुधार्नुपर्छ। यसरी यही ढाँचामा जानु पर्यो। यो अघिल्लो वार्षिक योजनाको समीक्षा। अब तपाईसँग अघिल्लो वर्ष योजनै बनाउनु भएको छैन, अघिल्लो आर्थिक वर्षमा कुनै पनि योजना छैन भने यो ठाउँ खाली हुन्छ। तपाईँको यहाँ छँदै छैन त कसरी समीक्षा गर्ने, यहाँ केही पनि हुँदैन। अब 3 नम्बरमा गएँ म। 3 नम्बरमा चाहिँ वातावरण विश्लेषणभित्र चाहिँ तपाईँको त्यो समुदाय कस्तो छ, त्यहाँको राजनैतिक वातावरण, सामाजिक वातावरण, सदस्यको अवस्था हैन, भौगोलिक अवस्था, सबै कुरालाई हामी समेट्दै ल्याउँछौँ। प्रतिस्पर्धीहरूको अवस्था, बैंक तथा वित्तीय संस्थाहरू कति छन् त्यो एरियामा, यो सबै कुराहरू यो वातावरण विश्लेषणभित्र लेख्नु होला। र अर्को यसमा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले वातावरण भनेपछि 2 किसिमका वातावरण हुन्छन् हामीसँग। पहिलो चाहिँ बाह्य वातावरण छ, अर्को आन्तरिक। आन्तरिक र बाह्य हुन्छन्। आन्तरिक भित्र शक्ति र कमजोरी अथवा सबल पक्ष र कमजोर पक्ष हुन्छ। यो आन्तरिक भयो, हामी भित्र भयो। सबल पक्ष पनि हामी भित्र हुन्छ, कमजोरी पनि हामी भित्र हुन्छ। बाह्य वातावरणभित्र चाहिँ अवसर र बाधा हुन्छ। अवसर पनि आउँछ, कुन बेला आउँछ कुन बेला जान्छ हामीले थाहा पाउनु पर्यो। बाधा अथवा चुनौती पनि आइरहेको हुन्छ, त्यसलाई हामीले चाहिँ विश्लेषण गर्नु पर्यो। अथवा हामीले के बुझ्नु पर्यो भने यो आन्तरिक पक्ष भनेर जुन यहाँले देखिरहनु भएको छ, शक्ति र कमजोरी, यो चाहिँ वर्तमानमा हुन्छ, अहिले हुन्छ। यो चाहिँ यो अहिले आजको दिनको तपाईँको सबल पक्ष चाहिँ भोलि कमजोरी भइसकेको हुन्छ। तपाईँले किनभने आजको दिनमा भागा नआएको ऋण चाहिँ पल्स अनुसार बिलो 5 भन्दा तल हुनुपर्नेमा तपाईँकोमा 3% मात्रै रहेछ ल भने त सबल पक्षमा आयो त्यो। तर 1 महिना पछाडि त्यो चाहिँ बढेर 10 भइदियो भने के गर्नुहुन्छ? अहिले त बढिरहेको होला यो पेन्डामिकमा। हिजो अस्ति तपाईँको फागुनको त्यो शक्ति, फागुनको सबल पक्ष संस्थाको आज कमजोरी भइसक्यो। त्यसैले यो वर्तमानमा मात्रै हुन्छ। यो आन्तरिक पक्ष चाहिँ वर्तमानको लागि भन्ने सम्झिनुहोस्।
तर यो बाह्य पक्ष चाहिँ वर्तमानमा पनि हुन्छ, भविष्यमा पनि आइरहेको छ। बाह्य पक्षको विश्लेषण गर्दाखेरि आजको दिनमा पनि विश्लेषण गर्नु पर्यो, भविष्यलाई पनि हेर्नु पर्यो। बिर्सिनु भएन, यो चाहिँ हामीले एकदम बुझ्नुपर्ने कुरा हो। र यसलाई मैले यो एउटा टेबल मार्फत पनि बताउन खोजेँ। यहाँ चाहिँ माथि यहाँनिर चाहिँ आन्तरिक पक्ष भनेको छ, यो आन्तरिक पक्ष छ, तलपट्टि बाह्य पक्ष छ। बाह्य पक्षमा अवसर र बाधाहरू तलको कोठा, आन्तरिक पक्षमा माथिका कोठाहरू हेर्नुहोस्, दुईटा, सबल पक्ष र कमजोर पक्ष। स्ट्रेन्थ एन्ड विकनेस चाहिँ आन्तरिक पक्ष हो, अपर्च्युनिटी र थ्रेट अथवा अवसर र चुनौती बाह्य पक्ष हो। अब यसमा पनि यतापट्टि हेर्नुहोस् त, सकारात्मक पक्ष र नकारात्मक पक्ष भनेको छ। सकारात्मक पक्ष भनेको चाहिँ आन्तरिकपट्टिको सबल पक्ष पोजिटिभ हो, बाह्यको अवसर पनि पोजिटिभ हो। यतापट्टि नकारात्मक पक्षपट्टि यहाँले हेर्नुभयो भने आन्तरिकपट्टिको कमजोर पक्ष चाहिँ नेगेटिभ पक्ष हो हैन। हाम्रा कमजोरी भनेको नेगेटिभ हुन् र बाधा अथवा चुनौती पनि नकारात्मकै हो भन्ने बुझ्नु पर्यो। एनालाइसिस गर्दा यो चार्टमा एनालाइसिस गर्नु पर्यो। संस्थाका सबल पक्षहरू के हुन् भनेर बुदागत रूपमा तपाईले टक्क टक्क बुलेटमा लेख्नु होला। कमजोरीहरू के हुन् भनेर बुलेटमा लेख्नु होला। अवसरहरू के हुन् भनेर बुलेटमा लेख्नु होला। बाधाहरू के हुन् भनेर बुलेटमा लेख्नु होला। यो लेख्दाखेरि सञ्चालक समिति, उपसमिति, लेखा, कर्मचारी, सदस्य सबैको सहभागितामा छलफल गर्नु पर्यो ग्रुपमा, एउटा व्यक्तिले लेख्ने होइन। अब यो 3 नम्बर विषय सूचीको 3 नम्बर सक्यौं हामीले। अब 4 नम्बरमा जानुभन्दा अगाडि योजना तर्जुमा के हो भनेर म एउटा चित्र देखाउँछु यहाँहरुलाई। यो बीचमा अलिकति है, मैले यहाँ एउटा व्यक्तिले माथिल्लो नक्सामा पनि साइकल चलाइराखेको छ, यहाँले देखिरहनु भएको छ। तल पनि यहाँनिर साइकल चलाइरहेछ, यहाँ पनि साइकलै चलाइरहेछ, यहाँ पनि साइकलै चलाइरहेछ। तर आजको दिनमा हामीले बुझ्नु पर्ने, यसलाई जस्तो अर्थ लाए पनि हुन्छ है। हामीले बुझ्नुपर्ने कुरा के हो भने यदि तपाईसँग योजना छ भने तपाईको बाटो एकदम सिधा प्रष्ट हुन्छ। यो झण्डा गाडीको ठाउँमा पुग्नलाई कुनै अवरोध हुँदैन। तर रियालिटीमा के छ त भन्दा यहाँबाट सुरु गर्यो, कहिले भिर, कहिले पहरा, कहिले जंगल, कहिले पानी, कहिले बादल, कहिले झरी, कहिले कहिले भर्याङ लाउनु पर्ने, अनि बल्ल यहाँ पुगिन्छ। के आउँछ के आउँछ यो महामारी पनि त हामीले सोचेकै थिएन। यस्ता यी चुनौतीहरू कुन बेला आउँछन् भन्ने अनुमानै गर्न सकिँदैन। तर हामीले हाम्रा बाटाहरूमा भएका चुनौतीहरूलाई यदि योजना राम्रो बनाएको छ भने चाहिँ यस्ता अवरोधहरू छन् भने पनि हाम्रो बाटो चाहिँ हाम्रो आँखाले सिधा बाटो देख्छ अरे, योजनाले देखाउँछ अरे। बाटो सिधा नभएर यस्ता अवरोधै आए पनि योजना अनुसार अगाडि बढ्यौं भने हामीले आत्तिनु पर्दैन रे। बीचमा हाम्रो योजना चाहिँ चेन्ज हुँदैन। योजना 1 वर्षको लागि बनाएको योजना तपाईले बीचमा चाहिँ होइन महामारी आयो चैतमा, वैशाखमा योजना चेन्ज गर्नु भनेर चाहिँ हुँदैन। यो 1 वर्षको लागि बनेपछि बन्यो। तर त्यहाँ भित्रको स्ट्र्याटेजीहरू, त्यहाँ भित्रका एक्सन प्लानहरू चाहिँ चेन्ज हुन सक्छन्। त्यो चाहिँ बेला बेलामा परिवर्तन गरिराख्नुपर्छ। त्यो मैले बताउँछु यहाँलाई। र यो रियालिटीमा चाहिँ यस्तो छ हाम्रो संस्था। र यदि योजना छ भने यो रियालिटीलाई पनि यसरी सिधा बनाइदिन्छ के बाटो योजनाले। यहाँहरूले बुझ्नुपर्छ योजनाको फाइदा यो हो। अब म अर्को 4 नम्बरमा जान्छु। 4 नम्बरमा चाहिँ के थियो त अघिको विषय सूचीमा भन्दाखेरि भिजन र मिसन थियो। भिजन हामीले संस्थाको अबको 1 वर्ष पछाडि यहाँ नक्सामा देखाए जस्तो दूरबीन लगाएर संस्थालाई हेर्नु पर्यो। हाम्रा सदस्यलाई 1 वर्षपछि कहाँ पुर्याउने, आँखा चिम्म गरेर कल्पना गर्नु पर्यो, या नक्सा बनाउनु पर्यो या दिमागमा। 1 वर्षपछि हाम्रा कर्मचारीको सेवा सुविधा कस्तो हुने, 1 वर्षपछि सञ्चालकको अवस्था कस्तो हुने, 1 वर्षपछि संस्थाको ब्यालेन्स सिट कहाँ पुग्ने, 1 वर्षपछि पल्सका इन्डिकेटरहरुमा कसरी हामीले काम गर्ने भन्ने एउटा आँखा चिम्म गरेर नक्सा यहाँ बन्नु पर्यो। तपाईले कापीमा लेख्दैमा त्यो भिजन हुँदैन। हाम्रो दिमागले सबभन्दा एकदम सजिलो गरी सम्झिने भनेको नक्सा अरे के। मैले एउटा सानो कुरा उदाहरण यहाँहरुलाई दिन्छु। मैले यहाँहरु सबैलाई एकछिन यो जुम सभा हलमा हामी तालिममै छौं भन्ने सम्झेर सबैजनालाई मैले आँखा बन्द गर्नुहोस् भने तपाईहरुले आँखा बन्द गर्नुहुन्छ, गर्नुभयो। सबैजनाले आँखा बन्द गर्नुभयो। अनि आँखा बन्द गरेर मेरो कुरा सुन्नुहोस् भने अनि मेरो कुरा तपाईको दिमागमा गइरहेछ है। या तेस्रो नेत्रमा दुईटा आँखा बन्द गरेपछि या बिचमा निधारमा तपाईको नक्सा बन्नुपर्छ। अब मैले तपाईलाई भिजन कस्तो हुनुपर्छ भन्ने कुरा मात्रै बुझाउन खोजेको। आँखा बन्द गरिरहनु भएको छ तपाईहरु सबैजनाले, मैले देखेको त छैन, मेरो पनि बन्द छ। अब यहाँनिर मैले एउटा कुरा बताएँ, सबैजनाले राजेश हमाललाई नसम्झिनुस्। अब आँखा खोल्दाखेरि हाम्रो दिमागमा त्यो राजेश हमालको नक्सा आयो। यहाँ राजेश हमालको नक्सा चाहिँ आइसक्यो, हे गर्दै गरेको यो नक्सा आयो। यसको अर्थ के बुझ्नु पर्यो भने हाम्रो दिमागले अक्षर होइन, अर्काले भनेको होइन, मैले नसम्झिनुस् भन्दा भन्दै तपाईको दिमागमा चाहिँ यहाँ के आयो, त्यही राजेश हमाल आयो। हो
जसले जे सुकै भने पनि हाम्रो सहकारीको भिजन चाहिँ सबै संस्थापकहरूको, सबै शेयर सदस्यहरूको, सबै सञ्चालकको, सबै लेखाको, सबै उपसमितिको, सबै कर्मचारीको यहाँ मनस्पटलमा नक्सा बन्नुपर्छ। त्यो चाहिँ भिजन हो। यो रटेर मुखाग्र गरेर बस्ने, उ त्यहाँ माथि चाहिँ टाँस्ने हो, ठुलो ठुलो अक्षरले लेख्ने मात्रै भिजन होइन। त्यसैले यहाँहरूले यो दूरबीन लगाएर परको सपना देख्नु पर्यो। अब म परिकल्पना के हो भन्ने कुरा बताउँछु, तपाईँहरूले अनि आफै बनाउनुहुन्छ है। परिकल्पना, संस्थाको परिकल्पना आफै गर्ने हो। दीर्घकालीन सपना हो यो भनेको। दीर्घकालीन सपना भावी तस्बिर हो, भविष्यको लागि तस्बिर बनाउने हो। आजै यो यहाँ बन्नुपर्छ, अघि मैले भने जसरी। अनि संस्था चाहिँ दीर्घकालमा कस्तो बनाउने भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। यो परिकल्पनाभित्र त्यो कुरा आउनुपर्छ। अबको 1 वर्ष है हामीले वार्षिक योजना तथा बजेट बनाउँदैछौँ। यदि दीर्घकालको कुनै परिकल्पना बनेको छ, 5 वर्षको 4 वर्षको बनेको छ भने त्यसैलाई ल्याएर राख्नुहोस्। यहाँ दोहोरो काम गर्नु पर्दैन। यहाँ भिजन त त्यही हो नि त, हाम्रो भिजन त्यही हो। तर यो स्वरूपमा, वार्षिक योजना तथा बजेटको स्वरूपमा, विषयवस्तुमा त्यही पहिला बनेको ल्याएर राखिदिने मात्रै हो। यहाँ चाहिँ अब पहिल्यै बनेको छैन भने चाहिँ यहाँ फेरि तपाईँले बनाउनु। दीर्घकालमा कस्तो संस्था बनाउने भन्ने कुरा चाहिँ त्यहाँ भन्ने लिखित तस्बिर चाहिँ परिकल्पना हो। यस्तो गन्तव्य हो जहाँ हामी पुग्न चाहन्छौँ, त्यो चाहिँ परिकल्पना हो। यहाँले भिजन कति बुझ्नुभयो? म एउटा उदाहरण दिन्छु। यहाँ नेपालकै उदाहरण दिन्छु। नेपालको एकीकरण गर्ने बेलामा पहिला पृथ्वीनारायण शाहले चाहिँ सपना देखेका थिए अरे, निधाएर सपना देखेर नेपालको एकीकरण भएको अरे। उनले सपना नदेखेका भए यो विशाल नेपालको निर्माण उनले गर्न सक्दैनथे अरे। उनले कस्तो सपना देखे त भन्दा, बिउजे झल्यास पृथ्वी दरबार भित्र, आँखा अगाडि उभियो सपना सचित्र, गोर्खालीकी भगवती मनोकामनाले, होइ स्वयं प्रकट आशिक यो दिन रे, पृथ्वी तिमी अघि सरी जुन काम गर्छौ, पुरा हुनेछ सजिलै किन अल्मलिन्छौ। भगवतीले सपनामा आएर यसो भनेपछि, आफ्नो अठोट अब पूर्ण गराई छाड्छु, साना तिना सकल राज्य जुटाई छाड्छु, भन्दै मसक्क मनले कसिएर पृथ्वी, थाले बनाउन स्वयं नव योजना ती। अनि योजना बनाएका हुन्। अनि खुकुरी खुँडा हतियारहरू तिखार्न थाले, सेनालाई तालिम दिन थाले, भर्ती गर्न थाले। सपना देखेर यहाँ तस्बिर आयो। ओहो, विशाल नेपालको तस्बिर आयो। हो, यसरी आउनुपर्छ क्या संस्थाको। यहाँले अब बुझ्नु। अब म गएँ ध्येयमा, मिसन भन्छ यसलाई अङ्ग्रेजीमा। ध्येय चाहिँ कस्तो हुनुपर्छ त भन्दा, त्यो अघि देखेको सपना, अघि बनेको नक्सा, अघि बनेको सपना अथवा परिकल्पना पुरा गर्ने माध्यम चाहिँ ध्येय हो कि। कसरी पुरा गर्छौँ त त्यो परिकल्पना भनेर यहाँ लेख्नुपर्छ। परिकल्पनासम्म कसरी पुग्ने भन्ने कुराको एन्सर यहाँ हुनुपर्छ। र यो एउटा उपाय पनि हो, परिकल्पनासम्म पुग्ने एउटा उपाय हो। अथवा हामीले भन्ने गर्छौँ नि, संस्थालाई वित्तीय रूपमा सक्षम बनाउने भनेर चाहिँ परिकल्पना गरौँला, संस्थालाई गुणस्तरीय सक्षम र प्रतिस्पर्धी बनाउने भनेर लेख्यौँला। छोटो र मिठो हुनुपर्छ है। त्यो नारा जस्तो चाहिँ हुनु हुँदैन। पहिला चाहिँ नारा जस्तो लेख्थे, स्लोगन बनाउँथे, त्यो होइन, त्यो परिकल्पना होइन। परिकल्पना चाहिँ 5 देखि 7 शब्दको सबभन्दा राम्रो, भन्न त 7 देखि 12 शब्दको बनाउन सकिन्छ भनेको छ। छोटो मिठो हुनुपर्छ त्यो। त्यसैले सबै कुरा जस्तो पृथ्वीनारायण शाहले त्यो अघि मैले भन्दै गर्दा त्यहाँ उहाँको परिकल्पना के थियो भन्दा, जम्मा 2टा शब्द, नेपालको एकीकरण। शब्द हेर्नुहोस् त, 2टा मात्रै छ। सबैले बुझ्छ कि बुझ्दैन? त्यो छर्लङ्ग बुझ्छ हो। तपाईँको सहकारीको परिकल्पना पनि कसैले पढ्यो भने बुझ्ने हुनु पर्यो, छर्लङ्ग बुझ्ने हुनु पर्यो। कसैलाई बुझाइराख्नु नपरोस्, त्यसको अर्थ लगाइराख्नु नपरोस्, त्यस्तो हुनु पर्यो। अर्थ लाउनै पर्यो भने पनि त्यसको व्याख्या पनि त्यही भित्र गरेको हुनुपर्छ। त्यही भिजनको शब्दहरू प्रष्ट भएन भने त्यसैमा तपाईँले व्याख्या भनेर लेख्नुपर्छ। त्यो चाहिँ लेखेको छ कि छैन भने लेख्नु होला, अथवा बनाउँदाखेरि लेख्नु होला। अब म गएँ 6 नम्बरमा, उद्देश्यहरू। 5 नम्बरसम्म सक्यौँ है हामीले। अब 6 नम्बरमा जाउँ। विषय सूचीको 6 मा एउटा किताब जस्तै तयार हुन्छ यो। हामी 6औं नम्बरमा पुग्यौँ। यहाँनिर चाहिँ के छ त भन्दा, उद्देश्यहरू चाहिँ दीर्घकालीन उद्देश्य हुन्छन् र अल्पकालीन उद्देश्य हुन्छन्। तपाईले अल्पकालीन उद्देश्य चाहिँ आज के गर्ने, भोलि के गर्ने, पर्सि के गर्ने, 1 महिनामा के गर्ने, चाहिँ हरेक महिना के गर्ने, 3 महिनामा के गर्ने, अनि वर्षभरि के गर्ने भन्ने हुन्छ। दीर्घकालीन उद्देश्य भनेको चाहिँ तपाईले रणनीतिक योजना अथवा स्ट्र्याटेजिक प्लान बनाउनु भएको छ भने पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने, तेस्रो वर्ष के गर्ने, 5औं वर्ष के गर्ने भनेर बनाउनु भएको छ भने त्यो चाहिँ दीर्घकालको भयो।
अथवा तपाईले के बुझ्नुस् यो उद्देश्यभित्रको दीर्घकालीन उद्देश्यलाई चाहिँ कसरी बुझ्नुस् भने तपाईको सहकारी संस्थाको विनियममा भएका उद्देश्यलाई तपाईले दीर्घकालीन उद्देश्य हुन् भन्ने बुझ्नुस्। अहिलेलाई त्यही जे छ त्यसैलाई कपी गरेर पेस्ट गरिदिनुस् ल्याएर दीर्घकालीन उद्देश्य चाहिँ। तर योजना बनाउँदाखेरि अर्को छुट्टै यो उद्देश्य पनि बनाउनु पर्छ। तपाईको संस्था स्थापना हुँदाखेरि कल्पना गरेका सञ्चालकहरूले त्यो बेलाका संस्था स्थापना गर्ने मान्छेले गरेको कल्पना चाहिँ त्यो विनियममा भएका उद्देश्य हुन्, त्यो दीर्घकालीन उद्देश्य भयो। त्यो पनि यो उद्देश्य भित्रको दीर्घकालीन उद्देश्य भनेर ल्याएर राख्ने विनियममा जे छ त्यसलाई। र यहाँ अल्पकालीन उद्देश्य भनेर चाहिँ तपाईले अब 1 वर्षभित्रको राख्नुपर्छ वार्षिक योजना तथा बजेट बनाउँदा। र उद्देश्य के हो त भन्दा के को लागि योजना बनाउँदै हुनुहुन्छ त्यो कुरा उद्देश्यमा आउनु पर्यो। किन बनाउने त योजना भन्दा त्यो कुराको उत्तर चाहिँ यहाँ भित्र आउनु पर्यो। यसको उत्तर उद्देश्यमा आउन सक्नुपर्छ। अनि उद्देश्य भनेको चाहिँ कार्यक्रमको अन्त्यमा प्राप्त हुने अपेक्षित उपलब्धि चाहिँ उद्देश्य हो। तपाईले यसमा चाहिँ सहकारी शिक्षा सञ्चालन गर्ने भनेर चाहिँ एउटा उद्देश्य राख्नुभयो मानिलिउँ, वित्तीय साक्षरता सञ्चालन गर्ने भनेर चाहिँ उद्देश्य राख्नुभयो भने आगामी 1 वर्षभित्र सहकारी शिक्षा कार्यक्रम मार्फत हाम्रा शेयर सदस्यहरू मध्ये यति जना चाहिँ लाभान्वित हुनेछन्, यति जनाले चाहिँ सदस्य शिक्षा पाएका हुनेछन् भनेर लेख्नुभयो भने त्यो चाहिँ अपेक्षित उपलब्धि भयो। विभिन्न कार्यनीति अवलम्बन गरेपछि संस्थाले प्राप्त गर्ने उपलब्धि चाहिँ उद्देश्य हो। त्यसरी गरिनेछ, हुनेछ भन्ने शब्दले जोड्नुपर्छ यो उद्देश्यलाई चाहिँ। प्राप्त हुनेछ, हासिल हुनेछ, हासिल गरिनेछ यसरी जोड्नुपर्छ। यहाँहरूले बुझ्नुहुन्छ यो गरिराख्नै भएको छ। यहाँहरूलाई अझै बढी यसमा प्रश्न पार्नु पर्यो भने यहाँहरूले चाहिँ कास्टुनमा सम्पर्क गर्न सक्नुहुन्छ। म अन्तिममा इमेल ठेगाना दिन्छु, फोन नम्बर दिन्छु। त्यहाँ थप टेक्निकल सपोर्ट आवश्यक पर्यो भने हामी फेरि मजाले तपाईँहरूको संस्थामा आएर छलफल गर्न पनि सक्छौँ। कुनै गाह्रो छैन, म तपाईँहरूकै मान्छे हो। अब मैले त्यसपछि तपाईँहरूलाई म बताउँछु रणनीतिक उद्देश्यहरू तयार गर्नुपर्छ। यसलाई तयार गर्दाखेरि 4वटा तत्त्वहरूलाई याद गर्नुपर्छ। यसलाई अङ्ग्रेजीमा 4 डाइमेन्सन भन्छौँ हामी। 4 डाइमेन्सन भनेको चाहिँ एउटा घर हामीले बनाउँदैछौँ भने घर एउटा निर्माण गर्नको लागि 4वटा सुरबाट चारैवटा पिलर बराबर एउटै साइजको एकै नासले उठाएर लानुभयो भने तपाईँको त्यो घर राम्रो बन्छ। माथि 4वटा पिलर मध्ये एउटा पिलर कमजोर भयो भने तपाईँको घर कमसल बन्छ, बन्दैन अथवा अडिँदैन, भूकम्पले ढाल्दिन्छ। हो, सहकारी संस्थामा तपाईँ वार्षिक योजना तथा बजेट बनाउँदै हुनुहुन्छ अथवा रणनीतिक योजना बनाउँदै हुनुहुन्छ भने तपाईँले यो 4वटा खम्बालाई बिर्सिनु हुँदैन। 4वटा खम्बा भनेको 1 नम्बरमा वित्तीय दृष्टिकोण, फाइनान्सियल पर्सपेक्टिभ भन्छ यसलाई। वित्तीय दृष्टिकोणबाट संस्था कस्तो बनाउने भन्दा अब सक्षम बनाउने, स्वस्थ बनाउने, सदस्यको पैसा नडुब्ने बनाउने, ब्यालेन्स सिट पल्सको इन्डिकेटर अनुसार स्वस्थ बनाउने होला नि त केही, त्यो चाहिँ त्यहाँ लेख्नु पर्यो। 4वटा इन्डिकेटर बराबर जानु पर्यो। वित्तीय रूपमा एउटा गाडाको एउटा कारको 4वटा पाङ्ग्रा भन्ने सम्झिनुहोस् यसलाई। एउटा पाङ्ग्रो कमजोर भयो भने, एउटा पाङ्ग्रोमा हावा खुस्क्यो भने तपाईँको योजना राम्रो बन्दैन। 4वटा पाङ्ग्रालाई बराबर अगाडि लानुहोस्, एकै नासले हावा भरेर लानुहोस्। फाइनान्सियल वित्तीय दृष्टिकोणबाट कस्तो बनाउने, सदस्यको दृष्टिकोणबाट कस्तो बनाउने, मेम्बर पर्सपेक्टिभ। 3मा आन्तरिक व्यावसायिक दृष्टिकोणबाट कस्तो बनाउने, इन्टरनल बिजनेस प्रोसेसको हिसाबले, बिजनेस पर्सपेक्टिभको हिसाबले कस्तो बनाउने। र 4मा नेतृत्व तथा व्यवस्थापनको दृष्टिकोणबाट कस्तो बनाउने अथवा लिडरशिप एन्ड म्यानेजमेन्ट पर्सपेक्टिभबाट संस्थालाई कस्तो बनाउने भनेर यो 4वटा पिलर, 4वटा खम्बा, 4वटा पाङ्ग्रा बराबर अगाडि लानुपर्छ। हाम्रा उद्देश्यहरू तयार हुँदा यो 4वटा पर्सपेक्टिभबाट हामीले उद्देश्यहरू बनाउनु पर्छ। तपाईले चाहे 1 वर्षको बनाउनुहोस्, चाहे 3 वर्षको बनाउनुहोस्, चाहे 5 वर्षको बनाउनुहोस्, तर यो 4वटै कुराबाट जानुपर्छ। वित्तीय रूपमा यो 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 काम हुनेछ, गरिनेछ भनेर तपाईले 4, 5, 6, 7, 8वटा बनाउनु पर्यो। सदस्यको दृष्टिकोणबाट यो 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 काम गरिन्छ र सदस्यलाई फाइदा पुग्छ भनेर बनाउनु पर्यो। आन्तरिक व्यावसायिक प्रक्रियाको हिसाबबाट यसरी नीति विधि र प्रविधिमा चलाइन्छ भनेर यो नीति ल्याइन्छ, यो कार्यविधि ल्याइन्छ, यसरी योजना बनाइन्छ, यसरी भाका नायको ऋण घटाइन्छ, यसरी सुशासन कायम गरिन्छ। यो सबै कुराहरू त्यहाँभित्र लेख्नु पर्यो। र लिडरशिप र म्यानेजमेन्टको हिसाबले अथवा सञ्चालक र व्यवस्थापन कर्मचारीको हिसाबले चाहिँ कर्मचारीको क्षमता यसरी विकास गरिन्छ, सञ्चालकलाई यसरी तालिम दिइन्छ, यसरी भ्रमणको आयोजना गरिन्छ, यावत कुराहरू त्यहाँभित्र लेख्नु पर्यो। त्यो यो उद्देश्य चाहिँ यहाँ राख्नु पर्यो।
यहाँहरूले बुझ्नुभयो कि भएन? 4वटा दृष्टिकोणलाई नबिर्सिनु होला। अब म लक्ष्यमा गएँ। उद्देश्य तयार भइसकेपछि लक्ष्य निर्धारण हुन्छ। लक्ष्य भनेको चाहिँ के हो त भन्दा रणनीतिलाई साकार पार्न निश्चित समयावधिमा तोकिएका गर्ने कार्यहरू र परिणामहरूलाई लक्ष्य भनिन्छ। रणनीतिक उद्देश्यको स्रोत लक्ष्य हो। लक्ष्य कार्यमुखी मापनीय र कार्यमुखी गणनीय र मापनीय हुन्छ भनेर यहाँ भनिएको छ है। अब यसलाई अझै सरल भाषामा मैले तपाईहरुलाई बुझाउँदा लक्ष्य भनेको जहिले पनि स्मार्ट हुनुपर्छ। हामीले अहिले स्मार्टफोन बोकिरहेका छौं, त्यस्तै स्मार्ट हुनुपर्छ। जुन यो हामीले स्मार्टफोन बोकेका छौं नि, यो स्मार्टफोन हामीले 100% युज गर्न सकेका छैनौं। यसमा कसैले 10% युज गर्नुभएको होला, हामीले एकाध मान्छेले 20% युज गरेका छौं होला, 80% त यहाँ भित्रको फिचर हामीलाई थाहै छैन। हो, यो स्मार्टफोनले धेरै गर्न सक्छ के, विश्व नै यसमा छ। तपाईको एउटा चाहिँ फिंगर टच, एउटा अंगुलाको यसको इशाराले एउटा टचले चाहिँ संसार यहाँबाट चाहिँ सबै चीज गर्न सकिन्छ, तर हामीलाई सबै चीज थाहै छैन। यस्तै यो फोन जस्तो स्मार्ट हो नि अहिलेको जमानाको एउटा नयाँ लेटेस्ट टेक्नोलोजी, यस्तै स्मार्ट हुनुपर्छ हाम्रो लक्ष्य। स्मार्ट भने के त भन्दा एस भनेको स्पेसिफिक हुनु पर्यो। यसमा चाहिँ हु, व्हाट, व्हेन, वेयर, व्हाई बुझिहाल्नुहुन्छ, मैले धेरै व्याख्या गरिनँ यहाँ। एम भनेको मेजरेबल हुनु पर्यो, मापन गर्न सक्ने हुनु पर्यो, मापनीय हुनु पर्यो, नाप्न सकिने हुनु पर्यो तपाईको चाहिँ उद्देश्यहरू। अथवा एउटा स्वरूपमा बताउँछु तपाईको उद्देश्यको लक्ष्यको। तपाईले 1 वर्षको अब बनाउँदै हुनुहुन्छ भने हरेक उद्देश्य भित्र तपाईका लक्ष्यहरू राखेर जानुपर्छ। हरेक एक्सन, अनि पहिलो नम्बरमा उद्देश्य हुनु पर्यो, त्यो उद्देश्यको तलपट्टि लक्ष्य हुनु पर्यो, लक्ष्यलाई पूरा गर्ने एक्सन प्लान, कार्ययोजना हुनु पर्यो। अहिले म ढाँचा पनि तपाईहरुलाई बताउँछु है त्यसको। अब उद्देश्य चाहिँ राख्नु भएको छ सदस्य विस्तार गरिने छ भनेर तपाईले चाहिँ उद्देश्य राख्नु। त्यसको लक्ष्य के हुन्छ भन्दा आगामी 1 वर्ष भित्रमा 100 जना सदस्य वृद्धि गरिने छ। हो, यो चाहिँ स्मार्ट छ। कहिले? 1 वर्ष भित्रमा। कति? 100 जना। अब तपाईले पहिल्यै 500 जना थिए सहकारीका सदस्य, अब तपाईले लक्ष्य लेख्दा आगामी 1 वर्ष भित्रमा शेयर सदस्य 600 जना पुर्याइने छ भन्नुभयो भने चाहिँ मिलेन। किन मिलेन भने तपाईको अबको 1 वर्षको 600 होइन, 1 वर्षको चाहिँ 100 मात्रै हो। पहिल्यै भएको 500 लाई योजना बनाउने होइन, अब आउने 100 लाई चाहिँ योजना बनाउने हो। अब 100 लेखेर मात्रै हुँदैन, हेर्नुस् है। आगामी 1 वर्ष भित्रमा 100 जना सदस्य वृद्धि गरिने छ भनेर लक्ष्य बनाउनु भयो भने त्यसको एक्सन प्लानमा चाहिँ कसरी गर्ने, कसले कसले गर्ने, 100 जना, रामबहादुरको नाममा कति, श्यामबहादुरको नाममा कति, अथवा चाहिँ शेयर सञ्चालक समितिको नाममा कति जना भाग लगाउने, कर्मचारीले कति विस्तार गर्ने, स्वतःस्फूर्त कार्यालयमा आएर कति जना पढ्छन्, खुल्ला सदस्य शिक्षा शिविरबाट कति वृद्धि गर्ने, वित्तीय साक्षरता चलाएर कति जना वृद्धि गर्ने हैन, अनि रक्तदान कार्यक्रमबाट कति गर्ने, तीज विशेष कार्यक्रमबाट कति गर्ने, विभिन्न अन्य गतिविधिहरूबाट कति गर्ने, विभिन्न तालिम शिक्षाका कार्यक्रमहरू चलाएर कति गर्ने। हो, त्यो जोड्दा ठ्याक्कै 100 आउनु पर्यो। अनि मात्रै तपाईको वैज्ञानिक भयो। 100 जना गर्ने भने आज लेखेर मात्रै हुँदैन, कसरी गर्ने त, कसरी गर्ने, कसले गर्ने, कहाँ गर्ने, किन गर्ने, सबै कुरा आउनु पर्यो। जिम्मेवारी कसको? 100 जनामा 10 वटा क्याटेगोरीमा तपाईले 10 जना भाग लगाउनु भयो भने त्यो कुन चाहिँ क्याटेगोरीको, कुन चाहिँ जिम्मा लिएको मान्छेले पूरा गरेन, कुन चाहिँ समितिले, उपसमितिले, कर्मचारीले पूरा गरेन, हो बल्ल समीक्षा गर्न सकिन्छ। अनि पूरा भएन भने किन भएन उले कारण सहित लिखित जवाफ दिनुपर्छ। अनि मात्रै सबैलाई दायित्व बोध हुने हो नि त। एम भनेको मेजरेबल, ए भनेको एक्सनेबल, काम गर्न सकिने पनि हुनु पर्यो, कार्यगत पनि हुनु पर्यो, कार्यमुखी पनि हुनु पर्यो। अनि आर भनेको रेस्पोन्सिबल, हरेकलाई यसले उत्तरदायी बनाउँछ। मेरो भागमा चाहिँ सदस्य वृद्धि 10 जना पर्यो भने मैले कुनै पनि हालतमा वर्षभरिमा 10 जना गर्नु पर्यो। वर्षभरिमा 10 भनेको महिनाको चाहिँ 1 जना पनि होइन। कुनै महिना मैले नगरौँला, कुनै महिना 2 जना गरौँला, तर अन्तिममा 100 त पुग्न, 10 त पुग्न पर्यो। यसरी हरेकलाई रेस्पोन्सिबल बनाउँछ यसले। रेस्पोन्सिबलै हुनुपर्छ लक्ष्य। र अर्को चाहिँ टाइम बाउन्ड हुनु पर्यो, समय सीमा भित्र हुनु पर्यो। 1 वर्षभित्र पुरा गर्ने भनेको चाहिँ यो आर्थिक वर्षमा पुरा गरिन मैले अब अर्कोमा गर्छु भनेर हुँदैन। यो भित्र पुरा हुनैपर्छ। पुरा नहुने जस्तो लक्षण भयो, यस्तै महामारी आयो, यस्तै के आयो, यस्तै भूकम्प आयो, विभिन्न दैवी प्रकोपहरू आयो, प्राकृतिक प्रकोपहरू आयो भने चाहिँ बेलैमा त्यसलाई
तपाईले पुनरावलोकन गर्नुपर्छ, लक्ष्यलाई संशोधन गर्नुपर्छ। अघि सुरुमा हामीले 2 नम्बरको विषय सूचीमा हेर्यौं नि, संशोधित लक्ष्य हो, यस्तै बेलाको लागि हो। त्यो बनाउन चाहिँ सुरुमा बनाइयो, विभिन्न कारणले तपाईको काबुभन्दा बाहिरको परिस्थितिले पुग्न नसक्ने अवस्था आयो भने त्यहाँनेरि तपाईले समीक्षा गरेर पुनरावलोकन गर्न सक्नुहुन्छ। 100 जना थियो सदस्य विस्तार भने त्यसलाई 80 गर्न सक्नुहुन्छ, तर समय सीमा चाहिँ परिवर्तन गर्न मिल्दैन। र यही हो स्मार्ट भनेको, SMART, स्मार्ट भनेको स्पेसिफिक, मेजरेबल, एक्सनेबल, रेस्पोन्सिबल, टाइम बाउन्ड। यति कुरा हामीले ख्याल गर्नु, यो चाहिँ लक्ष्य हो। अब लक्ष्य चाहिँ ध्येयतर्फ लम्कन संस्थाले के काम गर्ने सो कुरा उल्लेख गरिन्छ लक्ष्यमा। अघि जुन ध्येय हामीले बनाएका छौँ त्यसलाई मिसन पनि भनिन्छ। परिकल्पना त्यो चाहिँ एउटा सानो शब्दमा हुने भयो, त्यो एउटा हाम्रो सपना हो। त्यसलाई पुरा गर्न हामीले जुन चाहिँ एउटा ध्येय बनाउँछौँ, मिसन बनाउँछौँ, त्यो मिसन जुन सेनाहरूले प्रयोग गर्छन् नि, यो शब्द मिसन भन्छ नि। कसरी जाने, कहाँ एम्बुस थाप्ने, कति मिटरको दूरीमा बसेर चाहिँ आक्रमण गर्ने, शत्रुहरू कहाँ छन्, पुरा नक्सा कोरेको हुन्छ नि, हो त्यो चाहिँ मिसन हो। हामीले त्यसरी बुझ्नु पर्यो। अब हाम्रो पनि चाहिँ प्रतिस्पर्धामा हामी उत्रेका छौँ। हामी सँगसँगै हामी जस्तै चाहिँ अरू सहकारी संस्था बग्रेलती छन् हाम्रा वरिपरि, ती सबैलाई चाहिँ हामीले प्रतिस्पर्धामा जित्ने हो, स्वस्थ प्रतिस्पर्धा गरेर जित्ने हो। लडाइँमा बन्दुक बोकेरै जाने भनेको होइन हो। उनीहरूसँग जित्ने गरेको हाम्रा लक्ष्यहरू, हाम्रा उद्देश्यहरू, हाम्रा स्ट्राटेजीहरू हुनु पर्यो। हाम्रा स्ट्राटेजी अरूलाई थाहा हुनु हुँदैन। त्यसैले एउटा संस्थाको स्ट्राटेजी अर्कोसँग नमिल्ने, मिल्दैन, मैले अघि भनेको कारण यो हो। अब यसले काम गरिसकेपछि प्राप्त गर्ने नतिजालाई जोड दिन्छ। म यसको बारेमा अहिले बताउँछु। रिजल्ट हेर्छ यसले, लक्ष्यले अरू केही हेर्दैन, रिजल्ट हेर्छ। कति नाप्ने हुनु पर्यो कि, यो मेजरेबल हुनु पर्यो भनेको छु नि मैले अघि, गणना गर्ने हुनु पर्यो। तपाईको संस्थाको कर्मचारीले मैले काम गरेँ भनेको छ, बिहान तपाईको सञ्चालक समिति सञ्चालकजीहरू कार्यालयमा आउँदा बिहानदेखि बेलुकासम्म काम गरिरहेको देखिन्छ, भ्याइ नभ्याइ देखिन्छ। टेबलमा पुरै भद्रगोल पारेर उसले चाहिँ सामानहरू, कागजपत्रहरू, डकुमेन्टहरू, फाइलहरू राखेको छ, ए कम्प्युटरमा घोत्लेको भन्दैछ, तर त्यो हेर्दैन। यो लक्ष्यले के हेर्छ? रिजल्ट हेर्छ। खोइ त कति गर्नुभयो तपाईँ? सदस्य विस्तार कति भयो? काम त गरेकै हो हजुर, मैले गर्दा गर्दै सकिनँ। त्यस्ता बाहना चाहिँ यसले मान्दैन। त्यस कारणले हरेकलाई जिम्मेवार बोध गराउँछ, जिम्मेवारी बोध गराउँछ भनेको कुरा चाहिँ त्यो हो। अनि यसले उद्देश्यलाई संक्षेपीकरण गर्छ। अघि मैले भने नि, सदस्य विस्तार गरिनेछ। आगामी 1 वर्षभित्रमा सदस्य विस्तार गर्ने रणनीति हामीले बनायौँ भने यसलाई संक्षेपीकरण गर्छ भनेको चाहिँ त्यसैलाई यो लक्ष्यले चाहिँ आगामी 1 वर्षभित्रमा 100 जना सदस्य थप गरिनेछ भनेर हामीले बनायौँ भने सदस्य विस्तार गर्ने चाहिँ लक्ष्य, उद्देश्य भयो। त्यसको लक्ष्य चाहिँ, त्यसको सारांश चाहिँ के हो? 100 जना वृद्धि गर्ने रहेछ है भनेर बुझिन्छ। म अगाडि बढेँ। लक्ष्यले चाहिँ के गर्छ त भन्दा, लक्ष्य भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दा, व्हाट एक्सन प्लस टार्गेट प्लस टाइम, यो 3टा कुरा हुनुपर्छ। हेर्नुहोस् त, एक्सन भनेको के गर्ने, कति गर्ने, कहिले गर्ने, यो 3टा प्रश्न, 3टा कुरा चाहिँ जोडिएर लक्ष्य भन्छ। हामीले लक्ष्य कस्तो बनाउने भन्दा यति फर्मुला याद गर्नुपर्छ तपाईले। त्यहाँ तलपट्टि एउटा एक्जाम्पल छ, हेर्नुहोस् त, मैले 3 वर्षको लेखेको छु। 3 वर्षभित्र बचत निक्षेप 5 करोड वृद्धि गरिनेछ, अथवा 3 वर्षभित्र बचत निक्षेप 5 करोड थप गरिनेछ भनेको हो क्या यो। त्यहाँ व्हाट एक्सन, के गर्ने भन्दा बचत निक्षेप वृद्धि गर्ने भन्ने कुरा प्रश्न त्यसले देखायो। टार्गेट भनेको कति गर्ने भन्दा 5 करोड थप्ने। टाइम भने कहिले, कति समयमा गर्ने भन्दा 3 वर्षभित्र गर्ने। अब हामीले पनि यस्तै बनाउनुपर्छ। तपाईँले वार्षिक योजना तथा बजेट बनाउँदा आगामी 1 वर्षभित्र बचत निक्षेप 50 लाख अथवा 1 करोड थप गरिनेछ भनेर बनाउनु भयो भने चाहिँ त्यो लक्ष्य मिल्यो, नभए चाहिँ लक्ष्य मिलेन। र अब अन्तिममा मैले जुन सुरुमा तपाईँलाई भने भिजन, हेर्नुहोस् है, खाकामा भिजन, मिसन, अनि उद्देश्य, लक्ष्य, कार्ययोजना, बजेट, यो सबै कुराहरूको सारांशमा चाहिँ के हो भने क्रियाकलाप अथवा एक्सन प्लान चाहिँ गरिन्छ। यो चाहिँ गर्नै पर्छ। एक्सन प्लान भनेर हामी बनाउँछौँ। अब यो एक्सन प्लानको कुरा म यो पछि तपाईँलाई बताउँछु, अब सकिनै लाग्यो। एक्सन प्लान चाहिँ गर्नै पर्छ। एक्सन प्लान गरेपछि कार्यनीतिले तपाईँको बाटो निर्देशन गर्छ, बाटो देखाइदिन्छ। अनि उद्देश्य पुरा हुन्छ। काम गरेपछि कार्यनीतिले बाटो देखाउँछ, त्यसपछि उद्देश्य पुरा हुन्छ। उद्देश्य पुरा भएपछि लक्ष्य प्राप्त हुन्छ। लक्ष्य प्राप्त भएपछि तपाईँको ध्येय भनेको धोको,
पुग्दछ, धोको पुगेपछि परिकल्पना साकार हुन्छ। यही त हो। अघि हामीले परिकल्पनाबाट सुरु गर्यौँ छलफल गर्न, अब मैले माथिबाट तललाई तलबाट माथि गरेँ, अरू केही पनि गरिनँ। एक्सन प्लान, एक्सनमा उत्रिनै पर्यो, तपाईँले कर्म गर्नै पर्यो, काम गर्नै पर्यो। काम गरेपछि तपाईँका कार्यनीतिहरू हुन्छन्, नीतिहरू हुन्छन्, कार्यविधिहरू हुन्छन्, अथवा यही योजनाभित्र लेखेका कुराहरूले चाहिँ तपाईँलाई बाटो देखाइदिन्छ कसरी गर्ने भनेर। त्यसरी काम गर्नुभयो भने तपाईँको उद्देश्य, अघि हामीले छलफल गरेका उद्देश्यहरू, दीर्घकालीन उद्देश्य, अल्पकालीन उद्देश्य पुरा हुन्छ। त्यो उद्देश्य पुरा भएपछि लक्ष्य प्राप्त हुन्छ। लक्ष्य प्राप्त भएपछि धोको ध्येय मिसन पुग्दछ। मिसन पुरा भएपछि परिकल्पना अथवा भिजन साकार हुन्छ, सपना साकार हुन्छ, हाम्रो सहकारीको सपना साकार हुन्छ। अब म अलिकति अगाडि गएँ। वार्षिक कार्ययोजना भनेको चाहिँ के हो त? अब एक्सन प्लान भनेको चाहिँ के हो त? हामीले यति बेर छलफल गरेको एउटा स्वरूप 6 नम्बरसम्म छलफल गऱ्यौँ। अब म 7औं नम्बरमा आएँ, कार्ययोजना। यसलाई अङ्ग्रेजीमा हामी एक्सन प्लान भन्छौँ। यो एक्सन प्लान बनिसकेपछि मात्रै बजेट बनाउनु पर्छ। यसलाई चाहिँ तपाईँले अर्को अर्थमा के बुझ्नुहोस् भने नीति तथा कार्यक्रम भनेर बुझ्नुहोस् है। कार्ययोजना भनेको चाहिँ एउटा मैले यहाँ तपाईँलाई टेबल ढाँचा बताएँ, यहाँले हेर्नु होला यसलाई। 1 मिनट। हजुर, यहाँनिर कार्ययोजनाको मैले केही एउटा तपाईँलाई अलिक बुझ्न सजिलो होस् भनेर यो एउटा ढाँचा राखेँ। यसै गरी लेखे पनि हुन्छ, अथवा अर्को ढाँचामा म यो भन्दा पछि बताउँछु, त्यो ढाँचामा लेखे पनि हुन्छ। अब यो ढाँचा चाहिँ पुरानो ढाँचा हो। अब अहिलेको नयाँ ढाँचा पनि म तपाईँलाई देखाउँछु। यदि सकिँदैन भने क्षेत्र एरियामा चाहिँ तपाईँले यहाँनिर के लेख्ने भने सदस्य वृद्धि गर्ने भनेर लेख्ने। एरिया चाहिँ अब एरियाभित्र चाहिँ तपाईँका ती अघिका 4वटा डाइमेन्सन छन् नि। सदस्यको दृष्टिकोणबाट के गर्ने, वित्तीय दृष्टिकोणबाट के गर्ने, आन्तरिक व्यावसायिक प्रक्रियाको दृष्टिकोणबाट के गर्ने, सञ्चालक र कर्मचारीको व्यवस्थापनको दृष्टिकोणबाट के गर्ने भनेको चाहिँ तपाईँका क्षेत्रहरू भए 4वटा। त्यो क्षेत्र लेख्ने यहाँ। त्यसपछि पहिलो क्षेत्रभित्र के गर्ने, एक्सनमा एक्सन प्लान बन्नु पर्यो। एक्सनमा के गर्ने, जस्तो व्यावसायिक वित्तीय दृष्टिकोणबाट भनेर तपाईँले बनाउनु भयो। पहिलोमा एक्सनमा चाहिँ संस्थाको स्तर निर्धारण गर्ने, संस्थाका कोषहरू वृद्धि, एउटा यहाँ चाहिँ संस्थाको स्तर निर्धारण गर्ने भन्नुभयो पहिलो। दोस्रो एक्सनमा त्यही क्षेत्र चाहिँ त्यही हुन्छ है, वित्तीय दृष्टिकोणबाट नै हुन्छ। वित्तीय दृष्टिकोणबाट भन्ने क्षेत्रभित्र पहिलो तपाईँले स्तर निर्धारण गर्ने, संस्थाको पल्स स्तर कायम गर्ने भनेर बनाउनु भयो। दोस्रोमा संस्थाका कोषहरू वृद्धि गर्ने, आन्तरिक कोषहरू वृद्धि गर्ने भनेर बनाउनु भयो। आन्तरिक कोषभित्र जगडा कोष पनि परे, बचत निक्षेप लगायतका कोषहरू सबै त्यहाँ, कोष भन्ने बुझ्नुहोस् त्यसलाई। सेयर, ऋण, बचत सबै त्यहाँभित्र राखिदिनुहोस्। तेस्रो, चौथो, पाँचौँ गर्दै एक्सन, यसरी एक्सन प्लान लेख्ने। त्यसपछि यतापट्टि कति गर्ने भन्दाखेरि टार्गेट राखेर जानु पर्यो, कसरी गर्ने भनेर एक्टिभिटिज लेख्नु पर्यो, कहिले गर्ने भनेर समय सीमा तोक्नु पर्यो, कुन महिना गर्ने, कुन बार गर्ने। बार त पर्दैन, महिना तोक्न सके राम्रो, नभए 1 वर्षभित्र गर्ने। यो त वार्षिक भनेपछि 1 वर्षभित्रको कुन महिना गर्ने भनेर तोक्न सकियो। अनि जिम्मा कसले लिने भन्ने जिम्मेवारी भन्ने पर्छ त्यहाँ। जिम्मेवारी भन्ने कोलममा चाहिँ कसले लिने त्यो कामको जिम्मेवारी भनेर यो ढाँचामा तपाईँले बनाउनु भयो भने वार्षिक कार्ययोजना बन्छ। क्षेत्र 4वटा बिर्सिनु भएन। त्यो क्षेत्रभित्र एक्सन चाहिँ धेरैवटा हुन सक्छन्। 4वटा मैले क्षेत्र बताएँ तपाईँहरूलाई। त्यो क्षेत्रभित्र 1 2 3 4 5 एउटै क्षेत्रभित्र 5-6वटा, अर्को क्षेत्रभित्र 5-7वटा, अर्को क्षेत्रभित्र 5-7वटा, अर्को क्षेत्रभित्र 5-7वटा चाहिँ के गर्ने भन्ने कुरा एक्सन चाहिँ हुन्छन्। अनि त्यसका छुट्टै टार्गेट हुन्छन्, त्यसका एक्टिभिटिजहरू के कसरी गर्ने भन्ने यो सबै कुरा तपाईँले लेख्नुभयो भने मात्रै यो कार्ययोजना कम्प्लिट बन्छ। अब यहाँ मैले नमुना देखाएको छु तपाईँहरूलाई। जस्तै यहाँ छ, हामीले हेरौँ, यहाँ मैले तपाईँलाई बताउँछु। यो एउटा चाहिँ वित्तीय दृष्टिकोण भनेको छ। यहाँ वित्तीय दृष्टिकोण क्षेत्रमा वित्तीय, सदस्य सेवा, आन्तरिक प्रक्रिया, वृद्धि र विकास, अघि मैले भनेकै कुरा हो। 4वटा छोटकरीमा लेखाएको छु मैले यहाँ। अब यो वित्तीय भित्र चाहिँ तपाईँले यहाँ के गर्ने भन्दाखेरि 1 2 3 4 5 बुदागत रूपमा लेख्नु पर्यो। के गर्नेमा, कति गर्नेमा पनि त्यसरी नै लेख्नु पर्यो। हरेकको फरक हुन्छ यो। फेरि कसरी गर्नेमा पनि लेख्नु पर्यो, कहिले गर्नेमा पनि लेख्नु पर्यो, जिम्मा कसलाई दिने पनि लेख्नु पर्यो।
अनि सदस्य सेवाको दृष्टिकोणबाट के गर्ने भन्ने कुरा यहाँ एक्सनमा सबै 1 2 3 4 5 6 7 8 10 15 20 कतिवटा गर्ने तपाईले सबै यहाँ लेख्नु पर्यो। अनि त्यसको टार्गेट कति राख्ने, त्यसको चाहिँ त्यो चाहिँ कसरी गर्ने, कहिले गर्ने, कति गर्ने, जिम्मा कसलाई दिने, यो ढाँचामा बनाउनु पर्छ। यहाँहरूले त्यो बुझ्नु होला। अब यो एक्सन प्लानको कुरा त्यो भयो। अब यो सबैलाई प्रभाव पार्ने तत्त्व के हो त? यसलाई केही कुराहरूले प्रभाव पार्छ क्या हामीलाई। हामी बनाउन त बस्छौँ, केही कुराहरूले प्रभाव पार्छ। जस्तै हेर्नुहोस्, सदस्यहरूको आवश्यकता र प्रतिस्पर्धीको अवस्थामा के परिवर्तन भएको छ भन्ने कुराले हाम्रा चाहिँ हरेक कुरालाई प्रभाव पार्छ। जस्तो मैले अघि पनि भने नि, सदस्यको आवश्यकता एकातिर छ, हामीले अर्कै किसिमको उद्देश्य, लक्ष्य, कार्ययोजना, एक्सन प्लान बनाएर काम गऱ्यौँ भने अब हामी अर्कैतिर जान्छौँ। काठमाडौँबाट चाहिँ पूर्व जानुपर्नेमा काठमाडौँबाट पश्चिम गए जस्तो हुन्छ कि, फेरि फर्केर आउनु पर्यो अनि फेरि पूर्व जानु पर्यो। त्यसैले त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो, सदस्यको आवश्यकता के हो र अनि प्रतिस्पर्धीहरू जस्तो त्यो बजारमा के बिक्छ त्यस्ता खालका बचतका प्रकार बनाउनु पर्यो, ऋणका प्रकारहरू त्यसरी बनाउनु पर्यो। के चिज खोजेका छन् सदस्यले, कहिल्यै पिरो नखाने सदस्यलाई चाहिँ पिरो खाकी खा भनेर लौरो लिएर बसेर हामीसँग भएको यही हो, खान्छस् कि खाँदैनस् भनेर चाहिँ यसरी हामीले काम गर्न सक्दैनौँ। अब त्यो चाहिँ पहिला चाहिँ कोही कुनै सहकारी थिएनन्, रोजेर जान चाहिँ परेको थिएन, तपाईँ बाहेक अरू कोही थिएन भने चाहिँ जे पनि गर्न पाइन्थ्यो, जे छ त्यसैलाई बेच्न पाइन्थ्यो। अब अहिले त हेर्नुहोस् जमाना कहाँबाट कहाँ पुगिसक्यो, हरेक चिजलाई मोडिफाई गरिदिनुहोस् तपाईँले। अनि प्रतिस्पर्धीहरूको भन्दा फरक दिनु पर्यो तपाईले। सानो केही न केही चाहिँ अरूको भन्दा फरक सोच्नै पर्यो हामीले। तपाईहरुले संस्थाका बचतका प्रकार बनाउँदा, ऋणका प्रकार बनाउँदा प्रतिस्पर्धीहरूको भन्दा अलिकति भए पनि मोडिफाई चाहिँ गर्नै पर्छ, नयाँ केही विशेषताहरू हाल्दिनै पर्छ। जस्तो मैले यहाँ तपाईलाई पानीको बोतल देखाइरहेको छु, यो पानीको बोतल यो त्यसै राम्रो भएको होइन, यहाँ एउटा कागज लगाएको छ। यो कागज हेर्नुस्, यो कागजले यो कति राम्रो देखिएको छ। यही कागज यसरी निकाल्दिने हो भने तपाईलाई कस्तो लाग्छ भने यो पुरानो बोतल रहेछ, पुरानो पानी भरेको रहेछ, पानी ओरिजिनल हो कि होइन, जारको पानी हो कि होइन, धाराको पानी थापेको हो कि शङ्का लाग्छ। तर यही यहाँ तपाईलाई चाहिँ यही यहाँ कागज यसरी राखियो भने चाहिँ के हुन्छ, ओहो यो त ठिक छ, यो पानी एकदम राम्रो, हेर विश्वास यति मात्रै गरेको हो नि, एउटा कागज लगाइदिएको हो नि। हामीले पनि त्यसै गर्ने हो कि, धेरै अरू केही नगर्ने, मोडिफाई गर्ने हो, पुरानो चिजलाई नयाँ गर्ने हो। अथवा तपाईलाई एउटा सिम्पल एउटा एक्जाम्पल बताउँछु। हेर्नुस् त बजारमा कपडाहरू कस्तो कस्तो फेसनको कपडाहरू आउँछ। पहिला कुर्ता सरवालहरू यहाँसम्मको बाउला भएको पाइन्थ्यो, त्यसपछि यता सर्यो, यसपछि यहाँ माथि आयो, त्यसपछि यता माथि आयो, अहिले यतासम्म आएको छ, यहाँसम्म बिचमा यहाँ पानको पात जस्तो पनि आयो। यहाँभन्दा माथि सर्यो भने त हामी हेर्नेको आँखै फुट्ला भन्ने डर, कति गाह्रो छ। त्यस्तो भइसक्यो। के गर्यो त्यो ड्रेस डिजाइनरले भने एकदम मोडिफाई गर्यो। के खोजेका अबका मान्छेले के खोजे त्यही ल्याइदियो उसले हो। अब हाम्रो सहकारीमा पनि हामीले चाहिँ हाम्रा पुराना पाराका ती बचतका प्रकार राखेर बचत तथा ऋण भनेको छ, 3वटा बचतका प्रकारहरू हल्लाएर 4वटा ऋणका प्रकार यसो हल्लाएर पसल थापेर चाहिँ चल्दैन सहकारी। अब तपाईले योजना बनाउँदै कतिवटा बचतका प्रकार नयाँ थप्ने, अब यो महामारी पछि कस्ता कस्ता बचतका प्रकार थप्ने, कस्तो ऋण अब बिक्छ, कुन क्षेत्रमा लगानी गर्ने भन्ने कुरा एकदम ख्याल गर्नुपर्छ। अब त्यसैले त्यसरी जानु पर्यो। अर्को कुरा केले प्रभाव पार्छ त भन्दा के नयाँ अवसर आएका छन् भन्ने कुराले पनि अबका स्ट्राटेजीलाई फरक पार्दिन्छ। अब पहिलाको तालिम चलाउन ठुलो हल राख्नु पर्थ्यो, अहिले पनि हामी चाहिँ 94-95 जना चाहिँ यो ठुलो जुम हलमा छौँ। देशभरिबाट फेसबुक लाइभमा कतिजनाले हेरिरहनु भएको होला। अब अहिले हेर्नुहोस् प्रविधिले गर्दा देशभरि मेरो आवाज तपाईहरुसम्म पुगेको छ। यो तालिम मैले एउटा बन्द कोठामा बसेर चलाइरहेको छु। तपाईहरुले आफ्नो पाएक पर्ने ठाउँबाट न समय चाहिँ जम्माजम्मी समय खर्च गरेर धाएर हलमा जानु पर्यो, न केही खर्च भयो केही बिना यसरी यो प्रविधिले गर्यो नि हो। अवसर हो यो, तालिम सञ्चालन गर्नको लागि यो एउटा नयाँ अवसर आइदियो। सदस्यलाई नयाँ कुरा बताउनको लागि यो एउटा नयाँ अवसर आइदियो। पहिला तपाईले टेलिफोन गर्नु पर्थ्यो, एसएमएस पठाउनु पर्थ्यो, कर्मचारी पठाएर सूचना पठाउनु पर्थ्यो, साधारण सभाको चिठी घर घर पुर्याउनु हुन्थ्यो। तर अहिले हेर्नुस् त एक क्लिकमा एउटा एसएमएस पठाउनु भयो भने सिस्टमबाट सबै सदस्यलाई एसएमएस पनि जान्छ। फेसबुक मार्फत एउटा कुरा राखिदिनु भयो भने सबैले पढ्छन्। वेबसाइट मार्फत एकचोटि तपाईले राखेको सबै हेर्नुस् प्रविधिले अवसर पनि ल्याउँछ। त्यसैले नयाँ अवसर के आएको छ त यो दुनियाँमा, त्यो कुरालाई नबिर्सिनु होला। यसले प्रभाव पार्छ हाम्रा योजनालाई, हाम्रा स्ट्राटेजीहरूलाई, हाम्रो नीति तथा कार्यक्रमलाई। अर्को के नयाँ प्रविधिको विकास भएको छ त
हाम्रा कर्मचारी साथीहरूले मार्केटमा नयाँ प्रविधि आएको कुरा थाहा पाउनु भएन, त्यो प्रविधिसँग चाहिँ जानकार हुनु भएन भने सञ्चालक समितिले योजना बनाउँदा त्यो प्रविधि उहाँहरूलाई त के थाहा हुन्छ र। त्यसैले अब तपाईँहरूको दायित्व के हुन्छ, विशेष गरेर यहाँ जो हुनुहुन्छ आज कर्मचारी साथीहरू, सिनियर म्यानेजमेन्टका साथीहरू, हामीले के ख्याल गर्नु पर्यो भने बजारमा नयाँ प्रविधि के भित्रिएको छ त्यो हाम्रो संस्थामा लागू गर्न सक्छौँ कि सक्दैनौँ। जस्तो अब अहिले त हेर्नुहोस् क्युआर कोडसम्म आइसक्यो, एटिएमसम्म हाम्रै सहकारीहरूले, हाम्रै चिने जानेका सहकारीहरूले सुरु गरिसके, हाम्रै छिमेकमा सुरु गरिसके भनेपछि हामी चाहिँ पुरानो पाराले यसरी थुक लाउँदै पन्ना पल्टाउँदै 10 मिनट लगाएर एउटा मान्छे लाइनमा काउन्टरमा कुरेर बस्दैन नि। अब त्यसैले अब हामी प्रविधि मैत्री हुनुपर्छ। अब हामीले प्रविधिको जानकार भएर अब आउने नयाँ तपाईँले 1 वर्षको योजना बनाउँदाखेरि ती नयाँ प्रविधि कुन कुन गर्न सकिन्छ भनेर जानुपर्छ। यसले प्रभाव पार्छ। अर्को प्रभाव पार्ने तत्त्वमा कुन कुन कार्यप्रणालीले राम्रो या नराम्रो काम गरिरहेका छन् भनेर पनि ख्याल गर्नुपर्छ। तपाईँले गरेको एउटा काम गर्ने ढाँचा परिवर्तन गर्न पर्ने हुनसक्छ, एउटा काम गर्ने शैली मिलेन भने अर्को ल्याउनु पर्ने हुन्छ। त्यसकारण पुराना शैलीलाई परिवर्तन गर्दै नयाँ शैली ल्याउने कुरामा पनि प्रभाव पार्छ। होइन हामीले पहिला त यसरी गरे हो, अब यो चाहिँ नयाँ मान्छे आएर, तपाईँ नयाँ समितिको मान्छे आएर, नयाँ कर्मचारी आएर परिवर्तन कहाँ गर्न सकिन्छ, यस्तै ठिक छ नि भनेर पनि हुँदैन के। जमाना अनुसार हामी चल्न सक्नुपर्छ। त्यो गबटाले जस्तो चाहिँ मौसम अनुसार रूप परिवर्तन गर्न जान्नुपर्छ अरे मान्छेले। त्यसैले अब पुरानो ढर्रामा, पुरानो ट्रेडिसनल कन्सेप्टमा ढड्डा पल्टाएर वर्षौं समय लगाएर चाहिँ हातले चाहिँ डेबिट र क्रेडिट गरेर हुँदैन। त्यसैले हामीले यो कुरा पनि ख्याल गर्नुपर्छ। अर्को चाहिँ नयाँ प्रबन्ध र नयाँ विचारहरू के अपनाउन सकिन्छ त भनेर। अब यो चाहिँ विशेष गरेर यो पेन्डामिक पछाडि अब हामीले नयाँ विचारहरू ल्याउनुपर्छ, नयाँ सोच ल्याउनुपर्छ, नयाँ बिजनेसमा लगानी गर्ने सोच्नुपर्छ। अब जस्तो हेर्नुहोस् अहिले पर्यटन व्यवसाय, होटल व्यवसायमा लगानी गरेको ऋण तपाईँको भाका नआएको होला। त्यो त्यसको लागि नयाँ स्ट्राटेजी के ल्याउन सकिन्छ, अबको लगानी केमा हुन सक्छ त भन्दा अब कृषि क्षेत्रमा लगानी हुन सक्छ। अहिले पनि हेर्नुहोस् त मेडिकलहरूमा लगानी हुन सक्छ, हस्पिटलहरूमा लगानी हुन सक्छ। तपाईँको चाहिँ पेन्डामिक पछाडि अर्को एउटा महत्त्वपूर्ण चाहिँ खाद्यान्नका जुन ग्यास अरू विभिन्न क्षेत्रमा हामी लगानी गर्न सक्छौँ, त्यो स्ट्राटेजी ल्याउनुपर्छ। तपाईँको धेरै लगानी चाहिँ हायर पर्चेसमा थियो भने त्यसलाई घटाएर अबको तपाईँको वार्षिक योजना तथा बजेटमा, नीति तथा कार्यक्रममा त्यो कुरा राख्नु पर्यो। तपाईँको पर्यटनमा लगानी थियो भने त्यसलाई डाइभर्ट गर्नु पर्यो, अब अर्कोमा जानु पर्यो। पुरानो त्यो यथावत राखेर तपाईँले लोनको पोर्टफोलियोलाई चेन्ज गर्नु पर्यो। त्यो कुरा अबको नीति तथा कार्यक्रममै आउनु पर्यो। अब यसपालि सरकारको बजेटमा हेर्नुभयो नि, अब विकास निर्माणमा धेरै बजेट छैन, हस्पिटल निर्माणमा, कृषिमा, यो त्यो भनेर चाहिँ आइरहेको छ नि। भएका खाली जमिनहरू सदुपयोग गर्ने भनेर आएको छ नि। पहिला त त्यो सोचेकै थिएन, त्यसमा बढी केन्द्रित छ। अब हाम्रो पनि फोकस कहाँ हुनु पर्यो भन्दा हाम्रा सदस्यहरूलाई कसरी बढीभन्दा बढी लाभ दिन सकिन्छ, हाम्रा ऋणका सेवाहरूलाई कसरी चाहिँ वैज्ञानिक र सदस्यले खोजेको जस्तो बनाउन सकिन्छ, हामीले कसरी अधिकतम बचत सङ्कलन गर्न सकिन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो हामी। अब अहिले हेर्नुहोस् तपाईँको लकडाउनको सुरुमा के थियो भने सदस्यहरूले हामीसँग भएको बचत निकालेर लगेका थिए। किन लग्यो भने ओहो अब संस्था बन्द हुने होला, कहिलेसम्म खुल्ने हो नखुल्ने हो, यो लकडाउन कहिलेसम्म जाने हो, हामीलाई त खानै पैसा पुग्दैन होला भनेर चाहिँ लाखौँ पैसा घरमा लगेर राखे, तपाईँको संस्थाबाट झिकेर लगे। अब अहिले यो लकडाउन भनेको यस्तै रहेछ, आखिर थोरै पैसा भए पनि खान पुग्ने रहेछ, यो चाहिँ जे हुन्छ चल्दै जान्छ, अब यो पैसा घरमा राखेर हुने रहेछ, थोरै भए नि ब्याज आउँछ भनेर फेरि त्यही पैसा सहकारीमा अथवा ब्याङ्कमा मान्छेले लगेर जम्मा गर्न थालिसकेको छ। हेर्नुहोस् है, मान्छेको मनस्थिति परिवर्तन हुन थाल्यो। त्यसैले अबको मानसिकता चाहिँ यो पेन्डामिक सँगसँगै हामीले कसरी अगाडि बढ्ने, यो लकडाउन कहिलेसम्म जान्छ भनेर आत्तिएर चुप्प लागेर चाहिँ हामीले योजनै नबनाई, नीति तथा कार्यक्रमै नल्याई, सदस्यलाई वास्तै नगरी, फोनै नगरी, सदस्यसँग निरन्तर सम्पर्कमा नरहिकन हामी अगाडि बढ्नै सक्दैनौँ। त्यसैले अबको स्ट्राटेजी त्यो हुनुपर्छ। यसले प्रभाव पार्छ नि संस्थाले के सिकाइ पाएको छ त। अब तपाईँले नयाँ स्ट्राटेजी बनाउँदा नयाँ कुरा, जस्तो आजको तालिमबाट तपाईँले नयाँ कुरा के सिक्नुभयो त्यसलाई पनि समावेश गर्नुहोस्। हिजो मात्रै हामीले एउटा नयाँ चाहिँ सुशासनसँग सम्बन्धित, इन्टरनल कन्ट्रोलसँग सम्बन्धित तालिम सञ्चालन गरेका थियौँ, कास्कुनले सञ्चालन गरेको थियो। हो, त्योबाट के सिकियो, विभिन्न न्याप्सकुनले, सहकारी ब्याङ्कले, जिल्ला सङ्घहरूले, अरूहरूले तालिम गरिरहनु भयो, त्यहाँबाट के सिकियो होइन। अर्को कुरा चाहिँ तपाईँले यो पेन्डामिकबाट, यो भोगाईबाट, यो दुःखबाट नयाँ कुरा के सिक्नुभयो त्यसलाई पनि समावेश गरेर जानुहोस्। त्यसले पनि योजनामा अथवा नीति तथा कार्यक्रममा प्रभाव पार्छ। अब एउटा संस्थाको स्वस्थ ब्यालेन्स सिट हुनको लागि कस्तो हुनुपर्छ भनेर मैले यसमा धेरै गइनँ, तपाईँले चाहिँ यसलाई हेर्नु होला। हामीले चाहिँ
सेयर पुँजी 10 देखि 20 पल्सले उठा भन्छ, कम्तीमा झगडाको कम्तीमा 10% गर भन्छ। बचत निक्षेप चाहिँ 70 देखि 80 उठाउनु, त्यो जति तपाईले उठाउनुहुन्छ त्यो सबै चाहिँ यहाँ ऋण लगानीमा चाहिँ राख्नुपर्छ, किनभने सदस्यबाट पैसा किनेर ल्याएको हुन्छ, ब्याज दिन्छु भनेर ल्याएको पैसा हुन्छ, त्यसलाई जति ल्याएको सबै लगानी गर भन्छ पल्सले। अनि यो सेयर पुँजीमा भएको पैसा चाहिँ कमसेकम वित्तीय लगानी, नगद ब्याङ्क र तरल लगानीमा राख भन्छ हैन। स्थिर सम्पत्तिमा कमसेकम 5% चाहिँ कायम गर, कम्तीमा अधिकतम 5 मात्रै नकमाउने सम्पत्ति चाहिँ हामीले खर्च गर भन्छ। यो एउटा स्वस्थ ब्यालेन्स सिट हो, मैले यसमा धेरै गइनँ, यसलाई हेरेर मात्रै योजना बन्नुपर्छ भन्ने कुरा हो। यो तपाईँले हेर्नु भएन भने सबभन्दा पहिला सुरुवात यहाँबाट गर्नुपर्छ। अब मैले गएँ, तपाईँले सबभन्दा सुरुमा त्यो भिजन, मिसन अनि उद्देश्य, लक्ष्य सबै गरेर जब तपाईँ एक्सन प्लानमा आउनुहुन्छ, एक्सन प्लानको पहिलो क्षेत्रमा आउनुहुन्छ, पहिलो क्षेत्र भनेको चाहिँ वित्तीय दृष्टिकोणबाट कस्तो बनाउने भन्ने भित्र पहिलो काम तपाईँले के गर्ने, संस्थाको स्तर निर्धारण गरिनेछ भनेर लेख्नु होला। ओ त्यहाँ हो स्तर चाहिँ मैले स्क्रिनमा देखाइरहेको छु। यहाँ कोही सहभागी ज्यूले चाहिँ त्यो मेरो स्क्रिनमा त्यो पेन युज गरिरहनु भएको छ, कृपया त्यसलाई इरेज गरिदिनु होला है, छलिन्छ अरूलाई त्यसले। होस्टले एकचोटि त्यसलाई इरेज गरिदिनु भए पनि हुन्छ, त्यो अक्षरहरू छलिरहेको छ। यहाँ छ वित्तीय संरचना स्तर निर्धारण भनेको छ। यहाँ हेर्नुहोस् है, सेयर पुँजी हालको अवस्था कति, हालको अवस्था के छ भनेको प्रतिशतमा हुनु पर्यो। सेयर पुँजी चाहिँ 10 देखि 20 हुनुपर्नेमा हालको अवस्था चाहिँ 11 छ। अबको वर्ष प्रथम वर्षमा कति बनाउने त? हाम्रो सहकारीको आफ्नो स्ट्यान्डर्ड चाहिँ कति त? जस्तो सुन्नुहोस् है, 10 देखि 20 मा कुन चाहिँ ठिक? 10 ठिक कि 11 ठिक कि 12, 13, 14, 15, 16, 18, 20 कुन चाहिँ ठिक त? सबै ठिक पल्से त 10 पनि ठिक, मिनिमम 10 म्याक्सिमम 20 भन्छ। अब यहाँनिर स्तर निर्धारण गर्ने भनेको चाहिँ तपाईको सहकारीको चाहिँ आफ्नो स्तर चाहिँ कति बनाउने, स्ट्यान्डर्ड चाहिँ कति बनाउने भन्ने कुरा चाहिँ यहाँ आउनुपर्छ। स्तर निर्धारण भन्छ यसलाई। हामी चाहिँ कहिल्यै पनि 10 देखि 20 हो भने हामी चाहिँ 11, 12, 11, 12, 11, 12 राखेर जानुपर्छ है। त्योभन्दा बढी पनि नगर्ने, कम पनि नगर्ने भन्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँको स्ट्यान्डर्ड भयो। जस्तो बचत निक्षेप चाहिँ 70 देखि 80 गर भनेको हुन्छ पल्सले हैन। अब 70 ठिक कि 80 ठिक? हाम्रो संस्थाको चाहिँ जहिले पनि 72 देखि 75 राखेर जानुपर्छ है भन्नुभयो भने चाहिँ त्यो चाहिँ स्तर निर्धारण भयो। ऋण लगानी 70 देखि 80 भनेको हुन्छ, त्यहाँ पनि हाम्रो संस्थामा चाहिँ 75 देखि 78 मात्रै ऋण लगानी गर्नुपर्छ है, 80 पट्टि पनि जानु हुँदैन, तल 70 पट्टि पनि आउनु हुँदैन भन्नुभयो भने त्यो चाहिँ फेरि के भयो, तपाईको सहकारीको ऋणको स्तर निर्धारण भयो। यसरी यो खाकामा गर्नु होला, मैले यसमा धेरै व्याख्या गरिन। अब यसलाई यसरी जानुपर्छ। कार्ययोजनाको ढाँचा मैले बताएँ, उदाहरणको रूपमा चाहिँ यहाँ रणनीतिक उद्देश्य नम्बर 1 भन्नु होला, वित्तीय रूपमा सुरक्षित संस्था स्थापना गर्ने भन्ने तपाईको उद्देश्य छ भने त्यसको रणनीति के हुन्छ? यहाँ 3टा कुरा याद गर्नुस् है, यहाँ 4वटा कुरा देखाइरहेको छु मैले। एउटा के छ, रणनीतिक उद्देश्य छ, त्यो रणनीतिक उद्देश्य पूरा गर्नको लागि रणनीति छ, त्यो रणनीतिलाई सपोर्ट गर्नको लागि लक्ष्य छ, अनि त्यो लक्ष्य हासिल गर्नको लागि तलको टेबल चाहिँ एक्सन प्लान। एकै ठाउँमा मैले 4वटा कुरा देखाएको छु, हरेकको यो लेख्नुपर्छ। हरेक रणनीतिक उद्देश्य भित्र यो यसरी जानुपर्छ तपाईले, यसरी हरेकको टेबल बन्दै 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 ठुलो एउटा दस्तावेज बन्नुपर्छ। यो यतिकै लेखेर हुँदैन। रणनीतिक उद्देश्य चाहिँ वित्तीय रूपमा सुरक्षित एवं स्वस्थ संस्था निर्माण गर्ने भनेको थियो भने त्यसभित्र चाहिँ संस्थाको पल्स स्तर कायम गर्ने। लक्ष्य नम्बर 1 मा आगामी 1 वर्षमा पल्सका 16वटा सूचकमा स्तर कायम गर्ने भनियो भने अब यहाँ तल स्तर गर्ने कार्य एक्सनमा के आयो, तलपट्टि चार्टमा भन्दा स्तर निर्धारण गर्ने भनेर आयो। यतापट्टि केमा, कुल सम्पत्तिमा, शेयरमा, बचतमा, ऋणमा, भागाना केमा हो सबै लेख्नु पर्यो, एक्टिभिटिजमा लेख्नुस्। उतापट्टि मेजर कसरी गर्छ भन्दा कति प्रतिशत, कुल सम्पत्ति वृद्धि कति % गर्ने, टोटल ब्यालेन्स सिट कति बढाउने, त्यसभित्र शेयर पुँजी कति वृद्धि गर्ने, बचतको चाहिँ स्ट्यान्डर्ड कति पुर्याउने, ऋणको कति पुर्याउने, यसरी जानु। अनि जिम्मेवारी कसलाई दिने त्यो कुरा लेख्नु पर्यो। अर्को एउटा उदाहरण, संस्थालाई प्रतिस्पर्धी र व्यावसायिक बनाउने भनियो भने त्यो उद्देश्य, रणनीतिक उद्देश्य त्यो राखियो भने त्यसको स्ट्राटेजी चाहिँ के हुन्छ त भन्दा संस्थामा आवश्यक नीति बनाउने। अब प्रतिस्पर्धी र व्यावसायिक बनाउँदाखेरि त्यसभित्रको एउटा काम मात्रै हो, यही सबै होइन। प्रतिस्पर्धी र व्यावसायिक बनाउन नीति चाहिने रहेछ, एउटा काम। अरू के चाहिने तपाईले थप्दै जानुहोस् है, रणनीति चाहिँ यसमा चाहिँ यो चाहिँ सबै यही होइन।
त्यसको लक्ष्य नम्बर 1 मा चाहिँ आगामी 1 वर्षभित्र 5 वटा नीतिहरू तयार गरिनेछ भनेर जाँदाखेरि तल कार्ययोजनामा नीति निर्माण गर्ने भनेर लेख्नुभयो। अनि कुन कुन नीति बनाउने हो त्यसरी लेख्नु पर्यो त्यहाँ। अनि कतिवटा बनाउने भन्दाखेरि एउटा बनाउने। कहिले बनाउने? पहिलो वर्षै बनाउने। कसले बनाउने? जिम्मेवारी कसले लिने भन्दा कर्मचारीले जिम्मा लिनु पर्यो। छलफल गरेर पास गर्ने काम सञ्चालकको। यसरी जान्छ। यो एउटा उदाहरण मात्रै हो तपाईँहरूलाई मैले बताएको। अब कार्ययोजना रणनीति जसरी बनाइएको छ त्यसरी नै कार्ययोजनाहरू बनाउनु पर्छ। कार्ययोजनाको चाहिँ निर्धारण, जिम्मेवारी बाँडफाँड, सीमा तथा हद निर्धारण, समय सीमा निर्धारण गरेर जानुपर्छ। मैले यो कुरा अघि नै भनेको छु। अब म बजेटमा आएँ। बजेटमा चाहिँ संस्थामा यो चाहिँ सङ्ख्यामा नाप्न सकिने हुनुपर्छ। बजेट कति भन्दा ठ्याक्कै यति रु यति भनेर आउनुपर्छ। अनुमानित वास्तलात बनाउनुपर्छ। हामीले वित्तीय संरचनामा आउँछ त्यो, म यो पछि बताउँछु यहाँलाई। अनुमानित नाफा नोक्सान खाता वा आम्दानी विवरणमा जानुपर्छ। त्यस्तै गरेर बजेट तर्जुमा गर्नु योजनाको एउटा अर्को महत्त्वपूर्ण पक्ष हो। अहिलेसम्म हामीले छलफल गरेको चाहिँ नीति तथा कार्यक्रम थियो। अब हामी बजेटमा जान्छौँ। बजेटमा कार्यक्रमलाई सङ्ख्यात्मक वा चाहिँ रुपैयाँमा व्यक्त गरिन्छ। बजेटमा सङ्ख्यात्मक शब्दमा व्यक्त गरिएका विभिन्न साधन र स्रोतहरूको उपयोगद्वारा अपेक्षित परिणामको विवरण दिइएको हुन्छ। र चाहिँ बजेटमा वास्तवमा बजेट योजनाको महत्त्वपूर्ण पक्ष हो, अङ्ग हो। यसमा उद्देश्य प्राप्तिको लागि चाहिने चाहिँ सबै साधनहरू तथा चाहिँ निर्धारित लक्ष्यहरूको विवरण प्रस्तुत गरिन्छ। यसमा आय तथा व्ययको विवरण लिएको हुन्छ। बजेट रुपैयाँमा वा इकाइमा व्यक्त गरिन्छ भनेको छ। बितेका अनुमानको आधारमा हेर्नुहोस् है, बजेट बनाउँदाखेरि बितेका पहिलाका वर्षहरूको आधारमा भविष्यमा चाहिँ भविष्यका लागि तयार गरिने वार्षिक कार्यक्रम भित्र चाहिँ बजेट आउँछ। बजेट साध्य नभई कार्यक्रम सम्पादन गर्ने साधन मात्रै हो। यसले चाहिँ सपोर्ट मात्रै गर्छ। सहकारी शिक्षा सञ्चालन गर्ने भनेको छ। अनि एउटा सहकारी शिक्षाको 10,000 बजेट राखियो भने त्यो बजेटले चाहिँ सपोर्ट मात्रै गर्छ। सहकारी शिक्षा चाहिँ ठुलो कुरा हो। त्यसभित्रको यसले पुरा गर्ने बजेटले सहयोग गर्छ। बजेट निश्चित समयका लागि तयार गरिने आय व्ययको अनुमान पनि हो। सहकारी संस्थाले संस्थामा भएका साधन स्रोतको उच्चतम प्रयोग गर्ने गरी वास्तविक बजेटको बमोजिमको बजेट बनाउनुपर्छ भनेको छ। बजेटको स्वीकृति साधारण सभाले गर्ने हुँदा सदस्यहरूले बुझ्ने र उनीहरूको आवश्यकतासँग मेल खाने पनि हुनुपर्छ। र बजेट बनाउनु अगाडि संस्थाले आफ्ना सदस्यहरूको आवश्यकता सर्वेक्षण गर्नु अति प्रभावकारी हुन्छ भनेको छ। बजेट संस्थाको विकास गर्ने, सञ्चालक समितिलाई मार्गदर्शन दिने, संस्थाको विनियम तथा नीति बमोजिम सीमित साधनको न्यायोचित वितरण गर्ने र फजुल खर्च नहुने गरी बनाउनुपर्छ। र प्राप्त साधन र स्रोतको बढीभन्दा बढी उपयोग हुने किसिमबाट कार्यक्रमहरूमा बजेटको बाँडफाँड गर्नुपर्छ। यो एकदम महत्त्वपूर्ण कुरा छ। र बजेटको परिधिभित्र रहेर खर्च गर्नुपर्ने भएकोले नियन्त्रण पक्षलाई पनि सहयोग पुर्याउँछ। यसले यसो गर्नाले सदस्यहरूको आवश्यकता बमोजिमको कार्यक्रम सञ्चालन गर्न सकिन्छ। अब बजेट बनाउँदा विचार गर्नुपर्ने कुराहरूमा गएँ म। संस्थाको उद्देश्य र लक्ष्य प्राप्तिको लागि चाहिँ योजना बनाइन्छ। ती उद्देश्य तथा लक्ष्य प्राप्त गर्ने गरी बजेट बनाउनुपर्छ। बजेट योजनामा उल्लेख भएको वार्षिक शीर्षक अनुसारको बजेट हुनुपर्छ। तपाईँले पहिला के शीर्षकमा बजेट बनाउने भन्ने तय गर्नु पर्यो। अनि त्यो शीर्षक अनुसार बजेट राख्नु पर्यो। संस्थाको स्रोत र लगानीका क्षेत्रहरू पहिचान गर्नुहोस्। संस्थाको आम्दानी र खर्चको अनुमान गरी बजेट तयार गर्नुपर्छ। किनभने आम्दानी कति हुन्छ, खर्च कति हुन्छ भनेर अनुमानै नगरी हामीले चाहिँ बजेट बनायौँ भने त्यसले चाहिँ समस्या ल्याउँछ। र बजेट बनाउँदा ध्यान दिनुपर्ने कुरामा थप कुरा के छ त भन्दा संस्थाको नियमन निकाय तथा नीति नियमहरूलाई पनि ध्यान दिनुपर्छ। संस्थाको प्रतिस्पर्धी एवं बजारलाई पनि ध्यान दिनुपर्छ। पल्सको मापदण्डसँग मेल खाने गरी वित्तीय सन्तुलन पनि मिलाउनुपर्छ। बजेट विगतका आर्थिक विवरणहरूको आधारमा बनाउनुपर्छ। जस्तो यो अहिले चलिरहेको आर्थिक वर्षमा कति बजेट थियो, कति खर्च भयो, पहिला के थियो, हरेक वर्षका त्यो 1-2-3 सालको कुरालाई हेरेर हामीले अब कसरी जाने भनेर बनाउनुपर्छ। र बजेट व्यवस्थाका स्रोतहरू के हुन् त भन्दाखेरि दुईटा स्रोत छन् हामीसँग। बजेट विनियोजन गर्दा, बजेट बनाउँदा दुईटा स्रोतलाई ख्याल गर्नुहोस्। एउटा आन्तरिक स्रोत, अर्को बाह्य स्रोत। आन्तरिक स्रोत भनेको भित्र सेयर पुँजी, हाम्रा कोषहरू, हाम्रो बचत, हामीले श्रमदान, यी कुराहरू रहने भए यो चाहिँ हाम्रो स्रोत भयो, मुहान भयो। र बाह्य स्रोतभित्र चाहिँ प्रशासनिक अनुदान अनि अन्तबाट ल्याउने ऋण,
सुपथ दरको चाहिँ बाह्य ऋण चाहिँ हाम्रो बाह्य स्रोत भयो। यहाँबाट पैसा आउँछ भनेको के स्रोत भनेको चाहिँ यसलाई अर्को एउटा नक्सामा पनि हेरौँ। बजेट वार्षिक बजेटमा समावेश गर्नुपर्ने कुराहरूमा त्यहाँनिर स्रोत भनेको छ। पुँजी तथा दायित्वपट्टिलाई हामी स्रोत भन्छौँ। कहाँबाट पैसा आउँछ त्यो स्रोत भयो। त्यो स्रोतलाई प्रयोग गर्ने सम्पत्ति भयो। अनि त्यो प्रयोग गरिसके पछाडि के आम्दानी हुन्छ के खर्च हुन्छ। अब आम्दानी र आम्दानीभन्दा खर्च बढी भयो भने घाटा नोक्सान भयो, आम्दानीभन्दा खर्च कम भयो भने नाफा भयो। यति नै हो कि हामीले हेर्नुपर्ने। स्रोत हुन्छ पुँजी तथा दायित्व, त्यसलाई स्रोत भन्छौँ। त्यसको प्रयोग कहाँ गर्छौँ? जस्तो पैसा सदस्यबाट उठाएर ल्याएर ब्याङ्कमा राख्छौँ भने त्यो प्रयोग भयो। नगदै राख्छौँ त्यो प्रयोग भयो। ऋण लगानी गर्छौँ त्यो प्रयोग भयो। सेयरमा लगानी गर्छौँ त्यो प्रयोग भयो। वित्तीय लगानी सङ्घ जिल्ला सङ्घहरू र छाता सङ्गठनहरूको, अथवा अन्त कहीँ लगानी गर्छौँ त्यो हाम्रो सम्पत्ति भयो। फर्निचर कुर्सी टेबलमा हामीले खरिद गर्छौँ त्यो पनि सम्पत्ति भयो, त्यो प्रयोग भयो। अब कुन प्रयोगले चाहिँ कुन सम्पत्तिले चाहिँ कमाउँछ त्यहाँबाट आम्दानी हुन्छ। संस्था सहकारी चलाएपछि आम्दानी पनि छ खर्च पनि छ। कुन घटी कुन बढी हामीले हेर्नु पर्यो। यसलाई विचार गरेर हामीले बजेट बनाउनुपर्छ। अब थप कुराहरू मैले गरेँ, म अन्त्यमा छु। पल्सलाई आधार मानेर समीक्षा गर्नुपर्छ। प्रस्तावित लक्ष्यको इकाइहरूको आधारमा प्रक्षेपण गर्नुपर्छ। बजेट मस्यौदालाई पल्ससँग तुलना गरेर हेर्नुपर्छ। नमिलेको भए परिमार्जन गर्नुपर्छ। सदस्यको आवश्यकता र चाहनालाई पनि ध्यान दिनुपर्छ। बजारमा आएको परिवर्तन के छ भनेर विचार गर्नुपर्छ। अनि त्यस्तै गरेर सदस्यको संस्थाको परिकल्पनाले कता जाने भन्छ सो कुरालाई पनि विचार गर्नुपर्छ। सदस्यहरूको आवश्यकता र प्रतिस्पर्धीको अवस्था चाहिँ के परिवर्तन भएको छ भन्ने कुरा हेर्नुपर्छ। के नयाँ अवसर आए भन्ने कुरा पनि बजेट बनाउँदा ध्यान दिनुहोस्। के नयाँ प्रविधि छन् भनेर पनि बजेट बनाउँदा ख्याल गर्नुपर्छ। कुन कार्यप्रणालीले राम्रो वा नराम्रो गरिरहेको छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। नयाँ प्रबन्ध र नयाँ विचारहरू के आउन सक्छन् त्यसलाई पनि याद गर्नु। संस्थाले के चाहिँ सिकाइ भयो भन्ने कुरा पनि ख्याल गर्नुहोस्। यो अघि पनि दोहोरिएको छ। र सहकारी सङ्घ संस्थाले बजेट बनाउँदाखेरि यी कुराहरूलाई ख्याल गर्नुहोस्। यसले नियन्त्रण गर्छ। नियन्त्रणका आधारहरू सहकारी सिद्धान्त अनुसार बजेट बन्नु पर्यो। सहकारी ऐन नियमलाई पनि हेर्नु पर्यो। विनियमलाई हेर्नु पर्यो। सङ्घ संस्थाको आर्थिक प्रशासन नियमावलीलाई हेर्नु पर्यो। साधारण सभाको निर्णयलाई पनि ध्यान दिनु पर्यो। सञ्चालक समितिको निर्णयलाई पनि ध्यान दिनु पर्यो। लेखा समितिका सुझावलाई पनि ध्यान दिनु पर्यो। अनि वार्षिक योजना पहिला बनेका ती कुरालाई पनि ख्याल गर्नु पर्यो। अब हामीले स्रोतको अनुमान कसरी गर्ने भन्ने कुरा अलिकति छलफल गरौँ है। यो चाहिँ टेक्निकल कुरा छ, यहाँले बुझ्नै पर्ने कुरा छ। वार्षिक बजेट बनाउँदा सबभन्दा पहिले स्रोतको अनुमान गर्नुहोस्। कहाँबाट हामीलाई पैसा आउँछ। जस्तो बचत कति आउँछ, सेयर कति आउँछ, बाहिरबाट ऋण कति आउँछ, कोषहरूमा कति पैसा थपिन्छ, यो कुरा ख्याल गर्नु पर्यो। स्रोतको अनुमानले व्यवसायको आकार कत्रो हुने र त्यसको लागि स्रोत कहाँबाट जुटाउने भन्ने कुरा ख्याल गर्नु पर्यो। स्रोतको लागत कति पर्ला भनेर ख्याल गर्नु पर्यो। स्रोतको अनुमान गर्दा सदस्य संस्था, बचत सङ्कलन, सेयर पुँजी, बाह्य ऋण यी कुराहरू ख्याल गर्नु पर्यो। जस्तै नियमित बचत अनुमान गर्न निम्न सूत्र प्रयोग गर्न सकिन्छ। जस्तो औसत सदस्य सङ्ख्या इन्टु बचत दर इन्टु 12 गर्ने कि तपाईँले वर्षभरिको बनाउनु। जस्तो सदस्य सङ्ख्या कति छन् इन्टु औसत दर कति, तपाईँले 100 राखेर गर्ने कि 50 राख्ने कि 150 राख्ने कि 200 राख्ने कि औसत बचतको दर कति राख्ने इन्टु 12 महिना गर्नुभयो भने वर्षभरिको नियमित बचतको औसत आउँछ। अब वित्तीय संरचनामा गएमा सम्पत्तिमा तपाईँले प्रस्तावित आव, यथार्थ आव र अनुमानित आव तीनटा कुरा हेर्नु पर्यो। अब अहिले बनाउँदाखेरि यथार्थ आवको कुरा तपाईँको अडिटेड फिगरलाई राख्नु पर्यो, प्रस्तावित तपाईँले राख्नु पर्यो, तपाईँले गरेको प्रस्तावित राख्नु पर्यो अथवा अनुमानित राख्नु पर्यो। यो ढाँचामा तपाईँले सम्पत्ति विवरण बनाउनुहोस्। यही ढाँचामा चाहिँ दायित्व विवरण बनाउनुहोस्। तर यो बनाउनुभन्दा अगाडि चाहिँ तपाईँलाई म एउटा ढाँचा अहिले देखाउँछु। यो चाहिँ अलिकति वर्कसिटमा एक्सेल सिटमा काम गरेपछि यो ढाँचा आफै बन्छ। आय विवरण पनि यसरी नै बनाउने, प्रस्तावित, यथार्थ र अनुमानित। र आम्दानी अनुमान गर्ने तरिकामा म अलिकति केही फर्मुलाहरू बताउँछु है म यहाँहरूलाई। ऋणको ब्याज निकाल्ने सूत्र चाहिँ औसत ऋण कति लगानी हुन्छ हाम्रो वर्षभरिमा इन्टु ब्याज दर गर्नुभयो भने ब्याज आम्दानी, ऋणको ब्याज दर आम्दानी आउँछ। प्रवेश शुल्कको आम्दानीमा चाहिँ वर्षभरिमा कति सदस्य थप्ने इन्टु प्रवेश शुल्क कति हो तपाईँको, त्यसले त्यो आउँछ। ब्याङ्क ब्याज निकाल्ने तरिकामा औसत तपाईँले ब्याङ्कमा राखेको ब्याङ्कको मौजदात अब कति हुन्छ एक वर्षको इन्टु ब्याज दर माइनस ब्याज कर गर्नुभयो भने खुद तपाईँको ब्याज आम्दानी यहाँबाट आउँछ। यो अनुमान गर्ने तरिका मात्रै हो। एक वर्षमा कति ऋण वृद्धि गर्ने हो मासिक विभाजन गर्ने, त्यसलाई औसतमा निकाल्ने। औसत ऋण निकाल्ने सूत्र चाहिँ गत महिनामा ऋण लगानीमा रहेको रकम प्लस यस महिनामा लगानीमा रहेको रकम भागा 2 गर्नुहोस्। यो महिनाको निकाल्दा वर्षभरिको चाहिँ ऋण लगानी गर्दा गत वर्षको प्लस यो वर्षको भागा 2 गरेपछि औसत लगानी आउँछ।
अनुमानित व्यय यसरी नै बनाउनुस्। खर्चको विवरण प्रस्तावित, यथार्थ र अनुमानित यो ढाँचामा गर्नुस् र खर्चको अनुमान गर्दा पनि त्यसरी नै जाने। पहिलाको कुरालाई पनि हेर्ने, तलब भत्तालाई पनि हेर्ने, वृद्धि प्रतिशतलाई पनि हेर्ने, महिना महिनाको निकाल्ने, त्यसलाई 12 महिनामा लाने, यो कुराहरू यहाँ छ। मैले यसलाई अलिकति छोट्याउन खोजेँ, समय पनि धेरै भइसकेको छ। र कोषको बाँडफाँड पनि यो एउटा चाहिँ ढाँचामा तपाईँले गर्ने। अहिलेको नयाँ सहकारी विनियम अनुसार चाहिँ, नियमावली अनुसार चाहिँ कोषका बाँडफाँडहरू नाफा छुट्याइसकेपछि 1 वर्षको यति नाफा हुनेछ, त्यसबाट यसरी यसरी खर्च हुनेछ भनेर जानु पर्यो। अब हामीले वर्षभरिको योजना बनाइसके पछाडि यसलाई महिनामा ढाँचामा महिनामा भाग लगाउनुपर्छ। यो फर्मेटमा कुन महिना कति गर्ने भनेर ठ्याक्कै यसरी जानुपर्छ। तपाईँहरू अघि चाहिँ वर्षभरिको एकमुष्ट 100 जना सदस्य वृद्धि भनेर आयो भने अब कुन महिना कति गर्ने भनेर यहाँ लेख्नु पर्यो। यो चाहिँ कर्मचारीको प्रमुखले ढाँचा बनाएर भाग लगाउने काम कर्मचारीको हो। यो सञ्चालक समितिले गर्न पर्दैन। यो ढाँचामा श्रावण भाद्र आश्विन भनेर यो ढाँचामा तपाईँहरूले चाहिँ सेयर पुँजीको कति वृद्धि टोटल हो, त्यसमा चाहिँ करेक्ट कति महिना, कुन महिना कति गर्ने, बचत वृद्धि चाहिँ कुन महिना कति गर्दै जाने, सञ्चालकहरूलाई तालिम कुन महिनामा दिने, भवन निर्माण कुन कुन महिनामा गर्ने, कर्मचारीको चाहिँ तालिम कुन महिनामा गर्ने, सदस्यहरूलाई आय आर्जनको तालिम कुन महिनामा गर्ने, 12 महिनामध्ये कुन महिनामा गर्ने, त्यहाँ लगेर टिक लगाउनु पर्यो। वार्षिक साधारण सभा कुन महिनामा गर्ने, यी सबै गतिविधिहरू यहाँ लेख्नु पर्यो। तपाईँ यसलाई चाहिँ नीति तथा कार्यक्रम भन्छ। यसलाई महिनामा बाँडेको हो। र म अन्तिममा छु। अब चेक कसरी गर्ने? बजेट तयार भएपछि योजना र बजेट भिडाएर हेर्नु पर्यो। अनि योजना गरिएका हरेक कार्यक्रमहरूको लागि बजेट छुट्याइयो कि छुट्याइएन हेर्नु पर्यो। अघि हामीले चाहिँ हरेक कार्यक्रमहरू नीति तथा कार्यक्रम बनायौँ भने त्यसको लागि बजेट छुट्यो कि छुट्टिएन भनेर ट्याली गरेर हेर्नु पर्यो। अनि कुनमा घटी भयो, कुनमा बढी भयो, गत वर्षभन्दा बढी भयो कि घटी भयो, यो सबै कुराहरू तपाईँले एकचोटि चेक गरेर हेरिसके पछाडि अनि फाइनल गर्नुहोस्। र अन्त्यमा 9 नम्बरमा छ यो विषय सूचीको 9 मा अनुगमन तथा मूल्याङ्कन। यो चाहिँ रणनीतिहरू तपाईँले बनाएका 1 वर्षभित्रका रणनीतिहरू के कति पुरा भए, कस्ता उपलब्धिहरू हासिल भए, यसलाई त्रैमासिक रूपमा चाहिँ तपाईँले व्यावसायिक योजनाको यो चाहिँ वार्षिक योजनाको समीक्षा गर्नुपर्छ। अनि योजनाको समीक्षा गरेपछि यसलाई पुनर्योजना बनाउने, संशोधन गर्ने, समीक्षाबाट आएका नतिजालाई चाहिँ समावेश गरेर अरू नयाँ स्ट्राटेजीहरू थप्ने, त्यो कामहरू गर्नुपर्छ। लेखा समितिले पनि यसलाई चाहिँ हेरिदिन पर्छ, योजनाको कार्यान्वयन भयो कि भएन भनेर। सञ्चालक समितिले बेला बेलामा आएर यसलाई चाहिँ हेर्नुपर्छ। हरेक 3-3 महिनामा सञ्चालक समितिको बैठकमा चाहिँ योजनाको समीक्षा भनेर एउटा एजेन्डै राखेर तपाईँले समीक्षा गरेको चाहिँ एजेन्डामा लेखेरै जानुपर्छ। योजनाको समीक्षा 3-3 महिनामा गर्नुपर्छ। सकिन्छ त महिनामै गर्दा राम्रो, सकिँदैन कमसेकम 3-3 महिनामा गर्नुपर्छ। र त्यसपछि अब अर्को वर्षको लागि अब तपाईँले फेरि यस्तै गरेर अर्को असारमा चाहिँ त्यो योजना कति पुरा भयो भएन भनेर अरू सबैबाट फिडब्याक लिएर अनि नयाँ योजना बनाउनु पर्छ। त्यसकारणले यहाँ के भनिएको छ भन्दा अन्त्यमा बजारमा प्रतिस्पर्धा गर्नु भनेको युद्ध गर्नु सरह हो अरे। तपाईँ घाइते पनि हुन सक्नुहुन्छ, तर जसले राम्रो रणनीति बनाएको हुन्छ उसैले युद्ध जित्छ भनेर चाहिँ जोन कोलिन्सले भन्नुभएको छ। र थप जिज्ञासा तथा प्राविधिक सहयोग आवश्यक परेमा तपाईँहरूले चाहिँ ktmfed@gmail.com अथवा ceo.kaskun@gmail.com अथवा कास्कुनको फोन नम्बर 01448245 01448245 मा पनि सम्पर्क गरेर थप प्राविधिक सहयोग तपाईँलाई टेक्निकल संस्थामा बनाउनु पर्दा गर्दै जाँदा यो तालिमपछि तपाईँलाई थप त्यहाँ भोलि संस्थामा बसेर बनाउँदा समस्या पर्यो भने तपाईँहरूले एकदमै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आज पनि केही जिज्ञासाहरू आयो भने म समाधान गर्ने प्रयास गर्नेछु भन्दै अन्त्यमा तपाईँले यो सुरुवात हो। हेर्नुहोस्, आजबाट तपाईँले संस्थाको यात्रालाई सुरुवात गर्ने हो। स्टार्ट, थिङ्क, एनालाइसिस, प्लानिङ, ट्राई, डु एगेन, किप अन डुइङ एन्ड सक्सेस। सफलताको सिडी धेरै माथि छ, तर स्टार्ट आजबाट गर्नु छ। पहिलो पाइलाबाट नै सफलता सुरु हुन्छ, त्यसैले यसलाई पनि नबिर्सिनु होला भन्दै मैले आजको मेरो प्रस्तुतिमा कति न्याय गर्न सकेँ, यहाँलाई कति बुझाउन सकेँ। खासमा यो 3 दिनको तालिम थियो। मैले 1-1.5 घन्टा 2 घन्टा कति समय लिएँ, 2-2.5 घन्टै भइसके जस्तो छ। अब थप जिज्ञासा भएमा म फेरि यहाँहरू माझमा जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। यहाँहरूले मूल्याङ्कन गरिदिनु होला, थप जिज्ञासा भइ राखिदिनु होला भन्दै मेरो प्रस्तुति मैले यहीँ अन्त गरेँ। हस्त, नमस्कार, जय सहकारी।